नमस्कार। रेडियो भेरीगङ्गा 91.4 मेगाहर्जको साप्ताहिक प्रस्तुति कार्यक्रम भेटघाटमा तपाईँलाई हार्दिक स्वागत छ। तपाईँ यो कार्यक्रम हरेक हप्ताको आइतबार बेलुकी 6 बजेको भेरीगङ्गा खबरपछि करिब 7 बजेसम्म सुन्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी समसामयिक विषयमा रहेर विभिन्न क्षेत्रका व्यक्तिसँग कुराकानी गर्नेछौँ। आजको श्रृङ्खलामा हामीले भेरीगङ्गा नगरपालिकाको शिक्षा, युवा तथा खेलकुद शाखाको जिम्मेवारी सम्हाल्नुभएका सँगै भेरीगङ्गा नगरपालिकाको उपसचिव धीरेन्द्र प्रसाद शर्मासँग आजको श्रृङ्खलामा कुराकानी गर्दैछौँ। कार्यक्रम अन्त्यसम्म सुन्नुहोला। सर, स्वागत छ कार्यक्रममा। धन्यवाद सर। आज एउटा अवसर जुरिया छ, मौका जुरिया छ होइन, तपाईँसँग कुराकानी गर्ने। एउटा अहिलेको अवस्थामा शिक्षासँग अलिकति बढी केन्द्रित रहेर हामी तपाईँसँग कुराकानी गर्नेछौँ आजको श्रृङ्खलामा। तपाईँ एउटा भेरीगङ्गा नगरपालिकामा शिक्षा शाखाको प्रमुखसँगै एउटा उपसचिव पदमा अहिले कार्यरत हुनुहुन्छ। यहाँ आइपुग्नुभन्दा पहिला हामी यसो अलिकति ब्याकग्राउन्डतिर फर्क्यौँ न। पहिला यहाँसम्म आइपुग्दा धेरै तपाईँका जिन्दगीमा सङ्घर्षहरू धेरै भयो होला, धेरै उडाप चढापहरू लिँदा यहाँसम्म आइपुग्नु भयो होला। यसो बाल्यकालतिर फर्क्यौँ न, स्वभावहरू कस्तो थियो, रुचिहरू के थियो, यहाँसम्म पुग्दाखेरि यसो त्यतातिर फर्क्यौँ अनि हामी शिक्षातिर लगाउँ। धन्यवाद सरलाई। मेरो परिचय त गरिसक्नु भएको छ। मेरो स्थायी ठेगाना दैलेखको साबिकको बडागैरव गाविस वडा नम्बर 5 मा हो। अहिलेको भगवती माई गाउँपालिका वडा नम्बर 7 छ, त्यहाँ म जन्मस्थान मेरो त्यहाँ हो। त्यसपछि म करिब 12 वर्ष जति शिक्षण पेसामा संलग्न भएको हो। दैलेखकै ज्वालामावि बेस्ताडामा म करिब 10 वर्ष म शिक्षकको रूपमा मैले अध्यापन पेसामा मैले समय व्यतीत गरेँ। त्यसपछि विद्यालय निरीक्षक पदमा 2068 सालदेखि जोडिएर म 2074-75 सालसम्म 74 सालसम्म म विद्यालय निरीक्षक पदमा कार्यरत रहेँ। र विशेष गरी सुर्खेत, दैलेख र जाजरकोट तीनटा जिल्लाका शिक्षासँग सम्बन्धित गतिविधिहरूमा एउटा विद्यालय निरीक्षक भएको हैसियतले अनुभवहरू सङ्ग्रह गर्ने मौका पाएको छु होइन। र त्यसपछि 2075 सालदेखि यता म उपसचिव पदमा कार्यरत रहेको अवस्था हो। र उपसचिव पदमा कार्यरत रहँदा पनि म सामाजिक विकास मन्त्रालय, त्यसै गरी कर्णाली प्रदेशको प्रदेश योजना आयोग, अनि त्यसै गरी त्यसभन्दा पछाडि समायोजन भएर अहिले म भेरीगङ्गा नगरपालिकामा कार्यरत छु। र म यो बिचको पिरियडमा अब सामान्यतया शिक्षक सेवा आयोग र लोकसेवा आयोगका विभिन्न पाठ्यपुस्तकहरू पनि प्रकाशन गर्ने काम गर्दछु। जस्तो तपाईँले किताब लेख्नु भएको छ, बाहिर पब्लिसहरू छन् किताब? छन्। सबै किताबहरू निकाल्नु भएको छ, यसो जानकारी पाउनु। हामी शिक्षक सेवा आयोगमा विशेष गरी आधारभूत तह र माध्यमिक तहका स्थायी शिक्षकहरूको लागि जो शिक्षक सेवा आयोगले विज्ञापन गर्दैछ अब तिनी विज्ञापन गर्ने पदहरूका लागि अब भन्नाले ठ्याक्कै के जानकारी छ? अब शिक्षक सेवा आयोगका पदाधिकारीहरू पूर्ति गरेको छ सरकारले। मलाई लाग्छ अब तुरुन्तै नै विज्ञापन गर्छ, यसले पूर्णता पाउँछ। त्यसपछि लोकसेवा आयोगका पनि प्राविधिक सहायकहरू विद्यालय निरीक्षकका पुस्तकहरू प्रकाशन गरिरहेको छु। जस्तो तपाईँको परिचयको कुराहरू भइहाल्यो होइन। बाल्यकालमा स्वभाव चाहिँ कस्तो थियो सर? म ठ्याक्कै अहिले हेर्दाखेरि अलिक चञ्चले खालको हुनुहुन्थ्यो कि जस्तो लाग्यो। अलिक चञ्चले यसो सम्झिनुहुन्छ बाल्यकाललाई? चञ्चले नै हो। म सानैदेखि चञ्चले, जिज्ञासु र अलिकति खेलप्रेमी पनि हो। म पहिले म शिक्षक हुँदा पनि म खेलमा धेरै चासो गर्थेँ। धेरै खेलाडी पनि उत्पादन गर्नको लागि मैले प्रत्यक्ष अप्रत्यक्ष भूमिका निभाएको छु होइन। र जस जिज्ञासुपना, त्यसपछि नयाँ कुरा अलिकति खोजनीति गर्ने, अलिकति के भन्छ त्यसलाई नयाँ कुरा नवप्रवर्तनात्मक कार्यहरू गर्नको लागि अगाडि जाने, त्यस्तो प्रकारको स्वभाव थियो मेरो। जस्तो यो आफू पढ्नुभयो, पढिसके पछाडि चाहिँ पछिको दिनहरू मात्रै शिक्षक नै हुनुपर्छ अथवा सरकारी सेवातिर लाग्नुपर्छ भन्ने त्यो सोचहरू चाहिँ कसरी पैदा हुँदो रहेछ? मान्छेहरू हुन्छन्, पढाइ हुन्छन्, पढिरहेको हुन्छन्, अन्य व्यापार व्यवसाय पनि गरिरहेको हुन्छन्, यो सोच चाहिँ कसरी आयो तपाईँलाई? यसो अलिकति मेरो दाइहरू, दुईवटा दाइहरू शिक्षक पेसामा हुनुहुन्थ्यो र उहाँ दाइहरूले नै मलाई तल्लो प्रारम्भिक कक्षामा पढाउनु भएको हो। त्यस कारणले दाइहरूको प्रेरणाले गर्दा म शिक्षण पेसातिर आकर्षित भएको हो। त्यसपछि शिक्षण पेसा अवलम्बन गर्दै जाँदा फेरि म अब कर्मचारी बन्नुपर्छ, म विद्यालय शिक्षक के अरे विद्यालयको शिक्षक मात्र नभएर अब विद्यालय प्रशासन, कर्मचारी प्रशासन, विशेष गरी शिक्षा प्रशासनमा पनि म काम गर्नुपर्छ भन्ने खालको एउटा शिक्षक हुँदा त्यस्तो प्रकारको एउटा मानसिकता बनाएर म यहाँसम्म आएको। जस्तो अब हामी सिधै तपाईँ शिक्षा क्षेत्रमा प्रवेश गरिसकेपछि हामी विषयवस्तु पनि यसै तर्फबाट उठान गर्छौँ। तपाईँले भेरीगङ्गा नगरपालिकाको शिक्षा शाखा प्रमुखसँगै उपसचिव पदमा चाहिँ कार्यरत हुनुहुन्छ होइन। नगरपालिकाभित्र
अहिलेको शिक्षाको अवस्था चाहिँ कस्तो छ, कोभिड-19ले चाहिँ शिक्षा क्षेत्रमा कस्तो असर पारेको छ, प्रभाव पारेको छ, यहाँबाट विषयको सुरुवात गरौँ न है। अत्यन्तै राम्रो। हामी अहिले भेरीगङ्गा नगरपालिकामा आएको पनि लगभग करिब 2 वर्ष हुन थाल्यो। हजुर। हामी आउँदा 2075 साल वैशाखमा 2076 साल वैशाखमा हामी आएको हो। हजुर। र त्यो बेलाको अवस्थामा हामी अलिकति भेरीगङ्गा नगरपालिकाको शैक्षिक अवस्थामा नीतिगत अन्यलता थियो। हजुर। त्यो नीतिगत अन्यलतामा विशेष गरी नगर शिक्षा ऐन बनेर पनि राजपत्रमा प्रकाशन नहुँदाखेरिमा त्यसको कार्यान्वयन पक्ष भएको थिएन र त्यसलाई कार्यान्वयन गरिसकेपछि हामीले तपाईले त्यसलाई कार्यान्वयन गर्नको लागि सहजीकरण गर्यौँ हामीले हजुर। र त्यसलाई राजपत्रमा प्रकाशन गरिसकेपछि नगर शिक्षा ऐन लागू भयो र सम्पूर्ण विद्यालयहरूमा विद्यालय व्यवस्थापन समितिहरू पुनर्गठन लगायतका अन्य नगर शिक्षा ऐनले ल्याएका प्रावधानहरूलाई हामीले कार्यान्वयन गर्यौँ र समग्रमा अहिले हामी अब भेरीगङ्गा नगरपालिकामा अहिले हामीसँग 51वटा सामुदायिक विद्यालय छन्, 16वटा संस्थागत विद्यालय छन्, त्यसमा 2वटा मन्टेसरीहरू पनि छन् अनि 4वटा सामुदायिक सिकाइ केन्द्रहरू छन्। एउटा उच्च शिक्षा प्रदान गर्ने हाम्रो शिखर महावीर रामघाट एउटा क्याम्पस छ, सामुदायिक क्याम्पस र 2टा विद्यालयहरूमा प्राविधिक विषयहरू पनि केही विषयहरू अध्यापन गराइन्छ। यो हाम्रो समसामयिक रूपमा हाम्रो अवस्था यो हो र हाम्रो समग्रमा अब भेरीगङ्गा नगरपालिकामा हेर्दा करिब 12,000 जति विद्यार्थीहरू अध्यापन भएको देखिन्छ। 12 कक्षासम्म अध्यापन 1 देखि 12 सम्म 12 कक्षासम्मका विद्यार्थीहरू लगभग 12,000 जति अध्ययनरत भएको अवस्था छ। हजुर। त्यो नै हो। अब यसमा शिक्षाको व्यवस्थापनको पाटोमा अघि भन्नुभयो हजुरले तपाईँको हाम्रो अहिलेको यो कोभिड-19 को विषयमा जोड्दा सबैभन्दा कोभिड-19ले नेपालकै कन्टेक्स्ट होइन कि विश्वमै पनि हेर्दाखेरिमा सबैभन्दा प्रभावित भएको क्षेत्र भनेको शिक्षा हो। अच्छा। यसमा शिक्षा क्षेत्रमा विश्वकै अरबौँ बालबालिकाहरू शिक्षा सेवाबाट एउटा शिक्षाको अधिकारबाट वञ्चित भएको अवस्था थियो त्यो बेला र हामी पनि चैत्र 11 गतेदेखि करिब असोजसम्ममा हाम्रो भेरीगङ्गा नगरपालिकाका विद्यालयहरूका पनि बालबालिकाहरू सिकाइबाट प्रत्यक्ष प्रभावित भएको देखिन्छ। हाम्रो विद्यालयहरू करिब 12-13वटा विद्यालयमा त हाम्रो क्वारेन्टाइनको व्यवस्था थियो होइन, अनि एउटा विद्यालयमा 1-2वटा विद्यालयमा आइसोलेसनको व्यवस्था पनि थियो। लगायत अहिले पछिल्लो समयमा आउँदा हाम्रो भदौ असोजदेखि यता कुनै पनि विद्यालयमा क्वारेन्टिन र आइसोलेसनहरू त्यस्तो कुनै पनि व्यवस्था छैन। तैपनि हामीले धेरै प्रयासहरू गऱ्यौँ कोभिडबाट बच्नका लागि। सँगसँगै विद्यालयको सिकाइ गतिविधिलाई अगाडि बढाउनका लागि हामीले व्यवस्थापनका धेरै प्रयासहरू गऱ्यौँ। सबभन्दा पहिलो प्रयास हामीले अनलाइन कक्षाहरू अथवा अनलाइनबाट बालबालिकाहरूलाई सिकाउन सकिन्छ भनेर पनि प्रयास गऱ्यौँ, तर भेरीगङ्गा नगरपालिकामा त्यो अवस्था देखिएन। किनभने तपाईहरुले प्रयास त गर्नुभयो, मैले विषयमा रोकिहाल्ने है तपाईलाई, तर त्यो प्रभावकारी कतिको देखियो अथवा के थियो? हामीले 10 कक्षाबाट त्यसलाई सुरुवात गर्ने हामीले जमर्को गऱ्यौँ, तर त्यो बेला वैशाख जेठतिर जति बेला कोभिड-19 को लकडाउन थियो त्यो बेलामा हामीले प्रयास गर्दा तपाईको अनलाइनबाट सक्सेस हामी हुन सकेनौँ। त्यसपछि हामीले दोस्रो विकल्पमा के निकाल्यौँ त भन्दा दोस्रो विकल्पमा अब रेडियो शिक्षाबाट कार्यक्रम चलाउँदा राम्रो हुन्छ कि भनेर हामीले यही हजुरकै रेडियो प्रोग्राम मार्फत हामीले साउनको महिना लाग्छ मलाई, साउनको महिनाभरि 1 महिना हामीले भेरीगङ्गा रेडियो शिक्षा कार्यक्रम सञ्चालन गऱ्यौँ, जहाँ हाम्रो शैक्षिक जनशक्ति विकास केन्द्र अहिलेको हाम्रो शिक्षा तथा मानव स्रोत विकास केन्द्र भन्छौँ त्यसले उत्पादन गरेका भर्चुअल कक्षाहरू हामीले तपाईँहरू मार्फत प्रसारण गऱ्यौँ र केही हदसम्म त्यो अनलाइन कक्षाहरू भन्दा रेडियोबाट प्रसारण गरेका कक्षाहरू केही हदसम्म विद्यार्थीको लागि सिकाइको लागि एउटा प्रभावकारी भएको जस्तो देखिन्छ। त्यति अपेक्षित रूपमा त भएन, नहुनुभन्दा चाहिँ केही हदसम्म नहुनुभन्दा केही बालबालिकाहरूको लागि जो रेडियोको पहुँच भएका बालबालिकाहरू त्यस्ता बालबालिकाको लागि भयो। र हामीले सबैभन्दा पहिला केमा जोड गऱ्यौँ त भन्दा सबै बालबालिकाहरूलाई विद्यालयमा भर्ना गर्नुहोस् भनेर हामीले शिक्षकहरूलाई कुरा गऱ्यौँ र उहाँहरूले भर्ना गर्नुभयो र बच्चाको हातमा पाठ्यपुस्तक पुर्याउने कुरा सबैभन्दा पहिला गर्नुपर्छ भनेर हामीले सर म्याडमहरूलाई अथवा विद्यालयलाई हामीले पाठ्यपुस्तक बच्चाको हातमा पुर्याउने वातावरण तयार गऱ्यौँ। त्यो हामीले लगभग अलरेडी वैशाख जेठमा नै हाम्रो सर म्याडमहरूले त्यो काम विद्यालयमा गरेको देखिन्छ। अनि बिस्तारै पाठ्यपुस्तक दिएपछि कम्तीमा स्व-अध्ययन गर्ने बालबालिकाहरूले घरमा अभिभावकको सहारामा सहयोगमा स्व-अध्ययन गर्न सक्ने खालको एउटा वातावरण हामीले बनाएको हो। र त्यसभन्दा पछाडि नेपाल सरकारले एउटा वैकल्पिक सिकाइ सहजीकरण एउटा कार्यविधि ल्यायो। त्यो सिकाइ सहजीकरण कार्यविधि ल्याइसकेपछि त्यो सिकाइ सहजीकरण कार्यविधि अनुसार विद्यालयमा गतिविधिहरू अगाडि बढायौँ र अधिकांश विद्यालयले हाम्रो लगभग भेरीगङ्गा नगरपालिकामा मलाई लाग्छ साउनदेखि नै विद्यालयहरू लागेका हुन्। साउनदेखि नै पठन पाठन सञ्चालन भएको यो वा त्यो ढङ्गले सञ्चालन भएको हो। यसमा धेरैको सहयोग छ, अभिभावकको पनि सहयोग छ, यसमा शिक्षक साथीहरू पनि एकदमै असुरक्षित महसुस गर्दा पनि गएर शिक्षण गर्नुभएको छ होइन। अभिभावकहरू, विवेचकहरू, त्यसपछि हाम्रो जनप्रतिनिधिहरू सबैको आफ्नो ठाउँबाट भूमिका राम्रो छ। त्यसमा प्रशासनले पनि हामीलाई सहयोग गरेको छ, किन भन्दा बन्द गरेन, अब एउटा संयमता सबैले अप्नाएर अहिलेसम्म हामी यो अवस्थामा आछौँ।
जस्तो शिक्षाहरू अगाडि बढाइरहनु भएको छ, स्कुलहरूले पनि बढाए, तपाईँहरूको पनि एउटा समन्वयकारी भूमिका रह्यो होइन। जस्तो अहिले पढाइहरू भइरहँदाखेरि हाम्रो क्लास सुरु हुनुपर्ने वैशाख जेठबाट चाहिँ कक्षा सुरु हुन्थ्यो होइन। एउटा कोभिडको महामारीले गर्दाखेरि एउटा औपचारिक रूपमा चाहिँ मङ्सिरको महिनादेखि कक्षा सुरु भएको देखिन्छ झट्ट हेर्दाखेरि। यो अवस्थामा पढाइ हुँदाखेरि अब एउटा सरकारको शिक्षा मन्त्रालयबाट चाहिँ अब कोर्स चाहिँ पुरा हुन्छ अथवा चाहिँ हामी आर्थिक वर्ष खेर फाल्दैनौँ भन्ने खालको चाहिँ एउटा एकपटक चाहिँ एउटा सूचना जस्तो निक्लिएको थियो बाहिर। जस्तै वैशाखको महिनाबाट स्कुलहरू सुचारू हुँदाखेरि त कोर्सहरू बाँकी रहन्थ्यो, स्कुलहरूमा पढाइ पुरा हुँदैन थियो, कतिपय स्कुलहरूमा कोचिङहरू ट्युसनहरू सञ्चालन गरेर कोर्सहरू पुरा गर्नुपर्ने अवस्थाहरू हुन्थ्यो। अहिलेको अवस्थामा हेर्दाखेरि मङ्सिरको महिनाबाट स्कुलहरू सुरु भएको छ, अब 4 महिनाको पिरियड छ। यसमा पनि अब कतिपय स्कुलहरूले चाहिँ इक्जामहरू सञ्चालन गरिसकेका छन् पहिलो त्रैमासिक भनेर। यो अवस्थामा चाहिँ कसरी विद्यालयहरूले पढाइरहेछन्, तपाईँहरूले कहीँ गएर निरीक्षण गर्ने अथवा चाहिँ विद्यालयका प्रिन्सिपलहरूसँग बसेर कुनै एउटा कार्यक्रमहरू गरेर कसरी पढाइरहनु भएको छ अथवा कोर्सको बारेमा के सोच्नु भएको छ भन्ने खालको त्यस्तो कुराहरू कार्यक्रमहरू गर्नुभयो केही? अति सान्दर्भिक प्रश्न उठान गर्नुभएको छ होइन। हामी यो बिचमा यो विद्यालयमा वैकल्पिक सिकाइ सहजीकरण निर्देशिका लागू भइरहेको बेला पनि हामीले धेरै विद्यालयहरू अनुगमन गर्ने अवसर प्राप्त गरेका छौँ अथवा धेरै विद्यालयहरू हामीले अनुगमन गरिरहेका छौँ। हाम्रो व्यक्तिगत रूपमा भएको छ, सामूहिक रूपमा भएको छ होइन। र अहिले सबैभन्दा अब हाम्रो समस्या भनेको शैक्षिक सत्रको क्षति नहुने ढङ्गले बालबालिकालाई सिकाउनुपर्छ भन्ने खालको हो। त्यसको लागि नेपाल सरकारले के गर्यो त भन्दा हाम्रो पाठ्यवस्तु समायोजन ढाँचा भनेर एउटा 12 महिनाको एक शैक्षिक सत्रमा शिक्षण गर्ने विषयवस्तुहरूलाई अलिकति सङ्कुचन गराएर त्यसलाई समायोजन गराएर कम्तीमा पनि अब नेपाल सरकारले तुरुन्तै अब यो शैक्षिक सत्रभित्रमै कम्तीमा निर्धारित सिकाइ उपलब्धि पुरा गर्ने ढङ्गले त्यो विषयवस्तु सिकाउनुपर्छ भनेर यो पाठ्यवस्तु समायोजन ढाँचा 2077 को विकास गरेको छ। त्यसमा हरेक म भन्दैछु त्यसमा हरेक विषयका क्षेत्र र क्रमहरूलाई सङ्कुचन गरिएको छ। हरेक विषयका विषयवस्तुलाई त्यसलाई साँगुर्याउने प्रयास गरिएको छ। त्यो भन्दैमा फेरि जान्नै पर्ने, विद्यार्थीले बुझ्नै पर्ने अथवा उसले अध्ययन गर्नै पर्ने कुराहरू छुट्याइएको छैन। त्यसमा पनि 3-4वटा आधारहरू छन्। जस्तै त्यहाँ आधारहरू मेन के गराइएको छ त भन्दा यो पाठ्यवस्तु समायोजन गर्ने पनि के आधार बनाएको छ। जस्तै उदाहरणको लागि अब यो अत्यन्तै राम्रो पनि हो, हाम्रो शिक्षक साथीहरूलाई पनि अत्यन्तै काम लाग्ने विषयवस्तु पनि हो यो। एउटा उदाहरणको लागि तपाईँको समूहीकरण भनेको छ। एउटा आधार भनेको समूहीकरण भनेको जस्तै उदाहरणको लागि धेरै मिल्दाजुल्दा विषयवस्तुहरू छन् भने ती मिल्दाजुल्दा विषयवस्तुहरूलाई एकै ठाउँमा क्लस्टरिङ गरेर सिकाउनु पर्यो है। जस्तै हुनसक्छ नेपालीमा, अङ्ग्रेजीमा, गणितमा एउटा कम्प्युटर भन्ने एउटा कुनै टपिक छ भने त्यो कम्प्युटर भन्ने टपिक नेपालीमा पनि हुनसक्छ, अङ्ग्रेजीमा हुनसक्छ, विज्ञानमा हुनसक्छ अथवा अर्को अर्थशास्त्रमा हुनसक्ला। त्यो भएको बेलामा ती सबैलाई एउटै टिचरले मात्रै पाइदिएपछि हुन्छ है, अरू विषयमा खर्च नगरौँ हो। अनि त्यसै गरी तपाईँको अर्को एउटा के भनेको छ भन्दा तपाईँको प्रायोरिटाइजेसन गर्ने अथवा प्राथमिकीकरण गर्ने भन्छ। जो बच्चाले नजानी नहुने हो त्यो कक्षामा त्यसलाई सिकाउँ। अघिल्लो कक्षामा जानेको चिज अथवा अलिक सजिलो भएको, बच्चालाई अलिक सजिलो फिलिङ भएको त्यो आवश्यक छैन है भन्ने एउटा प्रकारको टिचरले त्यस्तो प्रकारको एउटा अपेक्षा गरेको चिजलाई त्यो कक्षामा हामी खर्च नगरौँ। एकदम आवश्यक भएको, बच्चालाई नजानी नहुने, नसिकी नहुने त्यस्तो प्राथमिकता प्राप्त विषयवस्तुलाई मात्रै सिकाउँ हो। त्यस्तै प्रकारको अर्को एउटा एकीकरण भन्ने छ। ती धेरै विषयवस्तुलाई एक ठाउँमा एकीकरण गरेर पनि ल्याउने भनेको छ। यसरी पाठ्यवस्तुका तपाईँका समायोजनका धेरै आधारहरू छन्। ती आधारहरूका आधारमा तपाईँको एक शैक्षिक सत्रमा सिकाउने विषयवस्तुहरूलाई अलिकति खुम्च्याएको छ र टिचरहरूले पनि अब त्यसलाई खुम्च्याएर सिकाइरहनु भएको छ। अहिले हामीले पनि उहाँहरूलाई त्यही निर्देशन दिएका छौँ, तपाईँहरूले पाठ्यवस्तुलाई अलिक खुम्च्याउनुहोस् अथवा त्यसलाई समायोजन गर्नुहोस्। समायोजन गरेर बच्चालाई सिकाउनु पर्यो ताकि तपाईँको सिकाइ उपलब्धि बच्चाको निर्धारित पुरा होस्। तर यो भन्दैमा उसले जान्नै पर्ने विषयवस्तुहरू त्यो कक्षामा नछुटाओस् हो भनेर हामीलाई त्यो ढाँचाले पनि त्यही भन्छ र हामीले विद्यालयका शिक्षक साथीहरूलाई पनि त्यही भनेका छौँ। समायोजनको जो के अरे पाठ्यवस्तु समायोजनको जुन ढाँचा छ त्यो ढाँचा हेर्नुहोस्। त्यो ढाँचामा पाठ्यवस्तु समायोजन गर्ने आधारहरू छन्। अनि पाठ्यवस्तुलाई कसरी समायोजन गरिएको छ भनेर त्यहाँको क्षेत्र र क्रम पनि छ, विषयवस्तु पनि छ। अनि त्यसै गरी पाठ्यवस्तु समायोजन गरिसकेपछि त्यसलाई पढाउने तरिका पनि फरक हुनसक्छ। त्यो तरिकाहरू पनि अलग अलग खालका तरिकाहरू उल्लेख गरेका छ त्यहाँ। अनि त्यसको मूल्याङ्कन गर्ने तरिका पनि छ। जस्तै मङ्सिरमा एकचोटि गर्ने, चैतमा एकचोटि गर्ने भनेको छ हो। यसरी मूल्याङ्कन गर्ने तरिका पनि त्यहाँ छुट्याइदिएको छ। यसरी सबै कुरा हाम्रो शिक्षक साथीहरूलाई म अझ यहाँबाट एकदम हजुरको यो एफएमबाट म एकदम अनुरोध गर्न चाहेँ, सम्पूर्ण शिक्षकहरूले अब यो छोटो समयमा त्यो पाठ्यवस्तु समायोजन ढाँचालाई अध्ययन गरेर त्यसले विषयवस्तुलाई जसरी खुम्च्याएको छ अथवा समायोजन गरेको छ त्यसलाई अध्ययन गर्नुहोस् र त्यहाँको क्षेत्र र क्रमलाई कसरी खुम्च्याएको छ अनि त्यसलाई कसरी सिकाउने भन्ने सिकाइका नयाँ विधिहरू पनि राखेको छ, सिकाइका नयाँ तरिका राखेको छ त्यहाँ। अनि त्यसपछि मूल्याङ्कनको पनि तरिका राखेको छ। ती मूल्याङ्कनका तरिका र साधनहरूलाई प्रयोग गरेर यहाँहरूले
छोटो समयमा तपाईँले भने जस्तै शैक्षिक सत्र खेर नफाल्ने ढङ्गले हामीले निर्धारित समयमा भन्दा पनि छोटो समयमा पाठ्यक्रमले निर्धारण गरेका विषयवस्तु विद्यार्थीलाई दिनका लागि सरले सहयोग गर्नुहुन्छ भन्ने मैले हजुरको एफएमआरले अनुरोध गर्न चाहन्छु। जस्तो परीक्षाको हकमा चाहिँ के हुन्छ सर? जस्तो स्कुलहरू चाहिँ अहिले पहिलो त्रैमासिक परीक्षा भनिन्छ, इक्जामहरू कतिपय स्कुलले सञ्चालन गरिरहेछन्, कतिपय स्कुल सञ्चालन भइसकेको छ। जस्तो पहिला जस्तै दोस्रो त्रैमासिक तेस्रो त्रैमासिक हुँदै यो लास्ट चैतको महिनासम्म 3वटै इक्जाम हुन्छ अथवा चाहिँ के छ परीक्षाको प्रक्रियाहरुमा? समायोजन ढाँचाले एउटा परीक्षा मङ्सिरको महिना सञ्चालन गर्ने भनेको छ र अर्को परीक्षा चैतको महिना सञ्चालन गर्ने भनेको छ। दुईवटा मात्रै परीक्षा हुन्छ। त्यो बाहेक अन्य परीक्षाको कल्पना हाम्रो ढाँचाले गरेको छैन। त्यो बाहेकको अरू कुनै आयो भने पछि हामीलाई निर्देशन आउला र कुनै निर्देशिकाहरू बन्ला होइन। तर अहिले हामी कुन मेन्टालिटीमा रहनु पर्यो भन्दा हाम्रो भेरीगङ्गा नगरपालिकामा कुरा गर्दाखेरिमा हाम्रो सबै विद्यालयमा हामीले मङ्सिर मसान्तभित्रमा तपाईँहरूले एउटा परीक्षा सम्पन्न गर्नुपर्छ भनिसकेपछि उहाँहरूले लगभग मलाई लाग्छ अहिलेसम्मको जानकारी अनुसार भेरीगङ्गाका सम्पूर्ण विद्यालयले एउटा परीक्षा सञ्चालन गरिसक्नु भएको छ। कक्षा 1 देखि 10 सम्म लागू गरियो। 10 क्लाससम्मको परीक्षाहरू सबै सम्पन्न भइसकेका छ र उहाँहरूले त्यो नतिजा अभिलेखन गर्ने कुरा, नतिजा प्रकाशन गर्ने कुरा, नतिजा विश्लेषण गर्ने पाटो त्यो पाटो गर्नुभएको छैन भने बरु छिटो गर्नु पर्यो होइन। र उहाँहरूले एउटा त्यसको तथ्याङ्कहरू छैन तपाईसँग? कति स्कुलहरूले दिए कति स्कुलहरूले दिएनन् त्यस्तो होइन, त्यो नतिजा हामीसँग उहाँहरू दिनुहुन्न। हामी वार्षिक परीक्षा भइसकेपछि तपाईँको सिकावृत्ति कति भयो भनेर पेश गर्ने भन्छौँ होइन। फाइनल भइसकेपछि र यो अब जस्तै 1 देखि 3 कक्षासम्म निरन्तर विद्यार्थी मूल्याङ्कन भन्ने हुन्छ। तपाईँको निरन्तर विद्यार्थी मूल्याङ्कनका उहाँहरूले साधन प्रयोग गर्नुहुन्छ, त्यही प्रकारको मूल्याङ्कन गर्नुहुन्छ। 4 देखि 8 कक्षासम्म तपाईँको 50% भनेर भनेको छ यो ढाँचाले। तपाईँको 50% निरन्तर विद्यार्थी मूल्याङ्कन र 50% आवधिक परीक्षाहरू सञ्चालन गर्नु पर्यो भनेको छ। हो त्यसरी तपाईँको जसरी ढाँचाले जे भनेको छ त्यो ढाँचामा भनेको मूल्याङ्कन प्रक्रियाहरूलाई विद्यालयले अपनाइदिनु पर्यो। मैले यो एफएम मार्फत त्यो पनि मैले विद्यालयहरूलाई जानकारी गराउन चाहेँ। जस्तो सर यो अहिले शिक्षामा नेपाल सरकारले चाहिँ लगानीहरू थुप्रै गरिरहेको छ होइन। सामुदायिक विद्यालयहरूलाई चाहिँ गुणस्तरीय शिक्षा दिन पर्यो विद्यार्थीहरूलाई भन्ने खालको एउटा सोचले यो माध्यममा चाहिँ धेरै लगानीहरू गरेको छ। यस्तो हुँदै पनि शिक्षामा चाहिँ गुणस्तर अलिकति कम भएको जस्तो देखिएको हो कि सामुदायिक विद्यालयहरूमा प्रायः मान्छेहरू चाहिँ यो प्राइभेट स्कुलहरूमा चाहिँ विद्यार्थीहरू भर्ना गर्ने पढाउने खालको भएको छ। यो सामुदायिक विद्यालयहरूमा विद्यार्थीहरू ल्याउनको लागि अथवा चाहिँ विद्यार्थीहरू पढाउनको लागि नगरपालिकाहरूले कस्तो खालको भूमिकाहरू खेल्न सक्छ अथवा खेलिरहेको छ के छ? यसको बारेमा पनि के सोचेको छ नगरपालिकाहरूले? सामुदायिक विद्यालयहरू विद्यार्थीहरू टिकाउनको लागि त्यस्तो केही गरेको छ? अब हामीले शिक्षामा लगानी गर्ने कुराको हेर्दा अब त्यस्तो उल्लेखनीय लगानी शिक्षामा भएको त पछिल्लो समयमा त्यस्तो सङ्घीय बजेट हेर्दा पनि प्रदेश र स्थानीय तहको बजेट हेर्दा पनि त्यस्तो देखिन्न। शिक्षामा लगानी शिक्षाको लगानी लगभग तपाईँले शिक्षाको लगानीको एउटा हेर्नुहुन्छ भने इतिहास हेर्नुहुन्छ भने एकदमै गिर्दो अवस्थामा छ। हामी अहिले 10% हाराहारीमा छौँ। सङ्घको पनि प्रदेशको पनि र स्थानीय तहको पनि बजेट हेर्दाखेरिमा अब प्रदेशले पनि छुट्याएको छ, सङ्घले पनि छुट्याएको छ, स्थानीय हामीले पनि छुट्याएका छौँ। जस्तै हाम्रै कन्टेक्स्टमा पनि हाम्रो अहिले आर्थिक वर्षमा करिब 1 करोड 80 लाख जति बजेटहरू छुट्याएको छ होइन, शिक्षाको लागि छुट्याएको छ। अब त्यसमा पनि घट्दै अहिले पछि कहाँ उहाँहरूले 40-50 लाख रुपियाँ घटाएर कति धेरै तल एकदम मिनिमाइज भएको छ। यहाँ सबभन्दा महत्त्वपूर्ण कुरा के हो त भन्दा लगानी कति गरिएको छ र लगानी केमा गरिएको छ भन्ने कुरा बहुत महत्त्वपूर्ण हुन्छ। यो लगानी केमा गरिएको छ जस्तै लगानीको भोल्युम मात्रै कति। जस्तै हाम्रै नगरपालिकाको कुरा गर्दा तपाईँको 1 करोड 30-40 लाख रुपियाँ शिक्षामा छुट्याएको छ भने त्यसको 90% बजेट केमा खर्च हुन्छ त भन्दा शिक्षकको तलबमा खर्च हुन्छ। हामीले स्वयंसेवक शिक्षक राखेका छौँ अनि हामीसँग कति करिब 46 जना हाम्रा स्वयंसेवक शिक्षकहरू छन्। ती 46 जना स्वयंसेवक शिक्षकलाई हामी त्यो सुविधा दिन्छौँ। अनि हाम्रा 5-6वटा बाल विकास केन्द्रहरू हाम्रो नगरपालिकाको स्रोतबाट हामीले बिहोरेका छौँ अनि उहाँहरूलाई हामी त्यो व्यवस्था गर्छौँ। अनि यहाँको कर्मचारी र हेड सरलाई हामीले इन्सेन्टिभ दिएका छौँ अलिकति, त्यो इन्सेन्टिभ यही बजेटबाट बिहोर्छौँ। त्यसले हेर्दाखेरिमा हाम्रो अरू जो अलिकति गुणस्तरमा हामीले गुणस्तरको पाटोको कुरामा शिक्षक र कर्मचारीको क्षमता विकासको पाटोमा त्यो पाटोमा खर्च गर्ने रकम त हामीसँग अत्यन्तै कम छ। र तपाईँले यो नेपालकै पनि पेरिफेरीको तपाईँको सँगै बजेट पनि भोल्युम हेर्नुहुन्छ भने हामीसँग तपाईँको टोटल बजेटको 10% जति बजेट शिक्षा क्षेत्रमा छुट्याएको छ। त्यसमा पनि 70 देखि 80% बजेट शिक्षकको तलब भत्तामै जान्छ भन्ने छ है। अब तलब भत्तामा नै बढी छ तै पनि हामीसँग शिक्षक अभाव छ, शिक्षक पर्याप्त छैन। सबै स्थानीय तहले शिक्षकमा लगानी जति बजेट छुट्याएको छ सबै शिक्षकमै लगानी गरिरहेको छ। त्यस कारण यो लगानीको पाटो त हामीसँग कमजोर नै छ। यसमा सबैभन्दा हाम्रो महत्त्वपूर्ण अहिले इस्यु नै के देखेको छ भन्दा नेपालको कन्टेक्स्टमा यो नेपालकै कन्टेक्स्टमा हो शिक्षकको व्यवस्थापन एज अ च्यालेन्ज बनेको छ कि शिक्षाको व्यवस्थापन जबसम्म तपाईँको पूर्ण हुन सक्दैन तबसम्म हाम्रो यो बजेटको कुनै तपाईँको बजेटको प्रभावकारिता हामी अध्ययन गर्न सक्दैनौँ।
पहिला नगरपालिकाहरूले नै शिक्षकहरू राख्दाखेरि पनि अलिकति गाह्रो भयो नगरपालिका अब तपाईँको अब नगरपालिकाले राख्दा पनि नपुगेर अझ स्कुलले पनि निजी स्रोतमा राखिरहेछ निजी स्रोतमा पनि अझै निजी स्रोतमा राख्नु भएको छ अब अघि कुरा गर्नु भएको छ नि अब पछि पनि आउला कुरा जस्तै तपाईँको अनिवार्य शिक्षाको कुरा आउँछ निःशुल्क शिक्षाको कुरा आउँछ होइन अब तपाईँको के छ समस्या जस्तै यहीँ उदाहरणको लागि हामीसँग तपाईँको 13वटा हाम्रा सामुदायिक माविहरू छन् सामुदायिक माध्यमिक विद्यालय 13वटा छन् तर 13 मध्ये 7वटा माविहरूमा हाम्रो कुनै प्रकारको दरबन्दी छैन त्यहाँ एउटा पनि शिक्षक दरबन्दी नभएको विद्यालयमा कल्पना गर्नुहोस् कि 9 र 10 कक्षाको विषयवस्तु कसले पढाउने कसरी पढाउने त्यहाँ नेपाल सरकारले पनि शिक्षक दिएको छैन त्यहाँ प्रदेशले पनि दिएको छैन स्थानीयले पनि दिएको छैन भनेपछि कसले पढाउने भन्दा उहाँहरूले सबै अभिभावकबाट पैसा उठाएर निजी स्रोतमा राखेर पढाउनुहुन्थ्यो तर हामी आइसिएससी के गर्यौँ त भन्दा यसो गर्नु भएन कम्तीमा एउटासम्म शिक्षा व्यवस्थापन गरौँ त्यो पनि इङ्ग्लिस म्याथ र साइन्स पढाउने अलिकति महत्त्वपूर्ण विषयहरू पढाउने शिक्षकको व्यवस्थापन गरौँ भनेर हामीले स्वयंसेवक शिक्षकहरू एक एकजना व्यवस्थापन गऱ्यौँ निवावी र माविमा जहाँ जिरो दरबन्दी छ त्यस्ता विद्यालयहरूमा हामीले एक एकजना शिक्षकहरूको व्यवस्थापन गर्नु पर्यो भनेर हामीले अगाडि बढायौँ त्यति मात्र होइन हामीले अझ के पनि भन्यौँ भन्दा त्यस्ता विद्यालयमा यदि पढाउन गाह्रो भएको छ भने इङ्ग्लिस म्याथ र साइन्स पढाउनको लागि हामीले भर्चुअल कक्षा सुरु गरौँ नि त्यसो भए होइन हामीले भर्चुअल कक्षा नेपालकै एउटा नयाँ पाइलटिङ पनि हुन्छ भनेर गत वर्ष पुष माघ फागुन हामीले 3 महिना तपाईँको भर्चुअल कक्षा पनि हामीले उत्पादनलाई प्रसारण गऱ्यौँ भन्नाले भर्चुअल कक्षा लाइभ प्रसारण गऱ्यौँ हामीले लाइभ व्यवस्थापन गऱ्यौँ होइन शिक्षा व्यवस्थापनकै मोडालिटीमा हाम्रो रकम सबै खर्च हुने भयो कि त्यस कारणले राज्यले पहिलो कुरा के गर्नु पर्यो भन्दा शिक्षाको लगानीको पाटो एकातिर राखेर पहिलो कुरा शिक्षाको व्यवस्थापन जो अहिले गरेर आएको छ आजभोलि नेपाल सरकारले शिक्षकको दरबन्दी मिलानको पाटो समातिरहेछ त्यो पाटोलाई टुङ्गाउनु पर्यो त्यो पाटो टुङ्ग्यो भने हाम्रै नगरपालिकामा करिब 200-250 दरबन्दी थपिनेवाला छन् यही नगरपालिकामा हो थपियो भने अनि त्यसपछि हाम्रो यहाँको स्थानीय तहले शिक्षकको तलब भत्तामा बजेटै छुट्याउनु पर्दैन त्यसपछि जुन अहिले छुट्याइरहेछ बजेट त्यो बजेट शिक्षामा त्यो बजेट हामी अब क्वालिटीको पाटो समात्छौँ होइन उहाँहरूको क्षमता विकासको पाटो समात्छौँ कक्षा कोठामा सामग्री व्यवस्थापन होला कक्षा कोठामा तपाईँको अन्य व्यवस्थापनको पाटोमा हामी समातौँला होइन अहिले त हामी कहाँ छ त भन्दा हाम्रो बजेट सबै टिचरको स्यालेरी ओरिएन्टेड भयो कि स्यालेरीमा छ राज्यबाट आएको पैसा भने स्यालेरी ओरिएन्टेडमा गएको छ यता पनि त्यसै गएको छ त्यस कारणले गर्दा यो वितरणमुखी जो हाम्रो बजेट छ नि तपाईँको वितरणमुखी बजेटले के गर्छ त भन्दा तपाईँको वितरण त हामी गर्छौँ त्यो ठाउँमा त गएको छ तर के भयो त भन्दा तपाईँको त्यसले क्वालिटी दिन सकेन र तपाईँले भने जस्तै अब संस्थागत विद्यालय भन्दा सामुदायिक विद्यालयको अब गुणस्तर कमजोर भएको नेपालकै समग्रमा त्यो देखिन्छ होइन त्यसमा धेरै फ्याक्टरहरू छन् अब त्यो फ्याक्टरमा अब मैले त के देख्छु भन्दा यदि चाहियो भने हामी सामुदायिक विद्यालय पनि कम्ती छैनन् सामुदायिक विद्यालय पनि राम्रो उत्पादन गरिरहेका छन् होइन राम्रो गरिरहनु भएको छ कतिपय सामुदायिक विद्यालय यहीँ पनि भेरीगङ्गामै हेर्नुहुन्छ भने म पनि कति विद्यालयहरू घुमेको छु होइन तपाईँ पनि गएर हेर्न सक्नुहुन्छ संस्थागत विद्यालयको पनि यहाँले अध्ययन गर्न सक्नुहुन्छ होइन तपाईँको सामुदायिक विद्यालय पनि चाहेपछि राम्रोसँग गर्न सक्छ राम्रो गुणस्तर दिन सक्छ मान्छेहरूको सोचाइमा भनौँ या त बुझाइमा भनौँ अलिक संस्थागत भन्दा यिनी प्राइभेट स्कुलहरू हुन्छन् नि यसमा चाहिँ विद्यार्थीहरू राख्नुपर्छ पढाउनुपर्छ भन्ने खालको त्यो सोचाइहरू कसरी हुँदो अभिभावकमा त्यो प्रकारको सोच विकास भएको हुनसक्छ त्यसलाई पश्चिमेली संस्कृति पनि हुनसक्छ होइन र अब अलिकति निजी विद्यालयको गुणस्तर राम्रो छ भन्ने खालको एउटा सुरुमा पनि अलि पहिला जस्तै एसएलसी परीक्षामा कक्षा 8को परीक्षामा त्यसको राम्रो नतिजा आउँदाखेरिमा नतिजासँग जोडेर गुणस्तरको हामीले व्याख्या गर्न खोज्यौँ कि गुणस्तर भनेको नतिजा मात्रै होइन उसको समग्र व्यवहारका कुरा हुन् समग्र उसका सिक्काका कुराहरू हुन् होइन त्यस कारणले हामीले नतिजालाई मात्रै गुणस्तरसँग जोड्न खोज्यौँ भने त्यो गलत हुन्छ अब हामीले के सोच्नुपर्छ भन्दा हामी सामुदायिक विद्यालय अब कसरी सबलीकरण गर्ने कसरी सामुदायिक विद्यालय इम्पावरमेन्ट कसरी गर्ने भन्नेमा नै नगरपालिका लाग्नुपर्छ हामी त्यसमा लागिरहेछौँ हामीले नगरपालिकामा सकेसम्म सामुदायिक विद्यालयमा भएका बालबालिकालाई त्यही टिकाउनको लागि जस्तै हाम्रो अहिले नेपाल सरकारले ल्याएको दिवा खाजा कार्यक्रम सबै विद्यालयमा दिवा खाजा कार्यक्रम लागू भइरहेछ र विद्यालयबाट राम्रो फिडब्याक आउँदैछ कि तपाईँको विद्यार्थी सङ्ख्या दिवा खाजा कार्यक्रमले बढ्यो है विद्यार्थी 4 बजीसम्म टिक्न थाल्यो है अब 4 बजीसम्म नटिकेसम्म त तपाईँको सिकाइ पनि हुँदैन होइन विद्यार्थी टिक्न थाल्यो विद्यार्थी घर नजाने भयो नभाग्ने भयो ड्रप आउट नहुने भयो अनि अभिभावकले पनि विद्यार्थीलाई नियमित विद्यालयमा पढाउन थाल्यो भनेर विद्यालयबाट अहिले पछाडि तपाईँको फिडब्याक आइरहेछ त्यो दिवा खाजा कार्यक्रम त्यो एउटा तपाईँको रणनीति हो त्यस्तै अब छात्रवृत्ति एउटा हो होइन पाठ्यपुस्तक निःशुल्क दिन्छौँ हामी त्यस्ता हामीसँग वितरणका कार्यक्रमहरू धेरै छन् जसले गर्दा बालबालिकाहरूको सिकाइलाई गुणस्तरीय बनाउनको लागि त्यसले हामीले सहयोग गरेका छ त्यसको नगरपालिकाको तर्फबाट हामीले गर्नुपर्ने सबै हामीले विकल्पहरू प्रयोग गरिरहेका छौँ हुनसक्छ हाम्रो स्रोत साधनले नभ्याउँदा होइन अब मैले अघि भने तपाईँको हामीसँग कोभिड-19 को बेलामा ठुलो समस्या पऱ्यो अब सबै ठाउँमा अनलाइन कक्षा भनेर तपाईँको प्रचारबाजी गरियो तर हामी अनलाइन कक्षा सञ्चालन गर्न सकेनौँ हामी आफैलाई पछुतो भयो रेडियोलाई रोज्यौँ हामीले रेडियो पनि हाम्रो कतिपय विद्यालयका बालबालिकाले रेडियो पनि सुन्न सकेनन् रेडियोको क्षमता नभएका कुनै प्रकारको प्रविधिको क्षमता नभएका बालबालिकाको सङ्ख्या यहाँ अत्यन्तै बढी छ त्यस्तो बढी भएका विद्यालयहरूका बालबालिकालाई कसरी सिकाइमा सहजीकरण गर्ने भन्ने कुरामा हामीलाई आफै पनि गाह्रो भएको
अनि पछि हामीले स्वाध्ययन सामग्री पाठ्यपुस्तक दियौँ अनि शिक्षकलाई कम्तीमा मोबिलाइज गर्नु पर्यो उहाँहरूको अभिभावकलाई पढाउन लगाउनु पर्यो भन्ने ढङ्गले हामीले शिक्षकलाई ओरिएन्टेड गऱ्यौँ भन्ने हो होइन। त्यस कारणले अब गुणस्तरमा हामी कमजोर छैनौँ कि चाहेपछि हामी गुणस्तर निकाल्न सक्छौँ तर हामीले चाहनु पर्यो। त्यो कसले चाहनु पर्यो त भन्दा शिक्षकले चाहनु पर्यो त्यहाँको अभिभावकले चाहनु पर्यो त्यहाँको तपाईँको विद्यालय व्यवस्थापन समितिले चाहनु पर्यो त्यहाँको शिक्षक अभिभावक सङ्घले चाहनु पर्यो सम्पूर्ण अभिभावकहरूले चाहनु पर्यो। त्यति भयो भने चाहिँ विद्यार्थीहरू विद्यालयमा हाम्रो अपनत्व हुनु पर्यो क्या विद्यालयप्रति यो हाम्रो समुदायको विद्यालय भन्ने अपनत्व हुनु पर्यो। तपाईँ पनि हेर्दा जुन समुदायले विद्यालय राम्रोसँग हेरेको छ त्यो विद्यालय राम्रो भएको देखिन्छ। जो विद्यालय तपाईँको समुदाय विहीन छ अभिभावक विहीन छ कुनै टिचरका लागि विद्यालय बनेको छ होइन फलाना टिचरको स्कुल हो यो फलाना म्याडमको स्कुल हो फलाना सरको स्कुल हो भनेर जुन तपाईँको अभिभावकले सोचिरहेको हुन्छ त्यो विद्यालय अभिभावक विहीन बनेको हुन्छ। अभिभावक विहीन भएको विद्यालयले त्यो कुनै प्रकारको त्यस्तो गुणस्तर तपाईँको उत्पादन गर्न सक्दैन भन्ने मेरो ठम्याइ हो। जस्तै यो अहिले भेरीगङ्गा नगरपालिकासँगै अन्य स्थानीय तहमा हेर्दाखेरि कतिपय विद्यार्थीहरू चाहिँ विद्यालय बाहिर रहेको पनि अवस्था छ होइन। जस्तो बिहान काम नगरेसम्म चाहिँ साँझ खाना नपुग्ने खालको घर परिवारहरू पनि छन्। त्यही आमा बुवाहरू चाहिँ विद्यालयसम्म विद्यार्थीहरूलाई पठाउन नसकेको अवस्था पनि छ होइन। यस्तो अवस्था भइरहँदाखेरि ती र त्यस्ता विद्यार्थीहरू अथवा व्यक्तिहरू जो छन् तिनीहरूलाई चाहिँ विद्यालयमा ल्याउनको लागि अथवा चाहिँ विद्यालयसम्म पुर्याउनको लागि एउटा शिक्षाको मूलधारसम्म त्यहाँसम्म पुर्याएर ती बालबच्चाहरूलाई एउटा शिक्षा दीक्षा दिनको लागि नगरपालिकाहरूले त्यस्तो केही सोचेको छ है भेरीगङ्गा नगरपालिकाको हकमा? एकदमै हामी अब योभन्दा पहिला पनि आधारभूत तहलाई अनिवार्य तथा निःशुल्क शिक्षा भनेर संविधानमा पनि लेखिसकिया हुनाले र सुर्खेत जिल्ला पनि एउटा घोषणाका हिसाबले हामीले 2072 सालमा अनिवार्य तथा निःशुल्क आधारभूत शिक्षा प्रदायक जिल्ला भनेर हामीले घोषणा गरेका थियौँ 2072 सालमा होइन। त्यसले पनि के देखाउँछ भन्दा सुर्खेत जिल्लाकै समग्रमा तपाईँको लगभग 98% बालबालिकाहरू विद्यालयको पहुँचभित्र आएको देखिन्छ तथ्याङ्क हेर्दा र अहिलेको हाम्रो भेरीगङ्गाको पनि तथ्याङ्क हेर्दा पनि लगभग 98 को छेउछाउमा विद्यार्थीहरू विद्यालयभित्र आएको देखिन्छ। र केही बालबालिकाहरू विशेष कारणले गर्दा विद्यालय बाहिर रहेका छन् तिनी बालबालिकाहरू हुनसक्छन्। कुनै बालबालिकाहरू होटेलमा काम गर्न लागेको हुनसक्छ कुनै त्यस्तो खासै सडक बालबालिकाहरू त भेरीगङ्गा नगरपालिकामा भएको हामीलाई त्यस्तो जानकारी छैन होइन। कुनै होटलमा अनि कुनै यातायातमा गाडीहरूमा होइन त्यस्तो ठाउँमा काम गर्न लागेका बालबालिकाहरू छन् र विद्यालय जानबाट उहाँहरू वञ्चित हुनुहुन्छ। त्यस्तो अभिभावकले जहाँ पठाउन सक्नु भएको छैन आर्थिक कारण हुनसक्छ अन्य कारण हुनसक्छ त्यस्ता बालबालिकाहरू छन् भने ल्याउनुहोस् भनेका छौँ हामीले होइन। त्यस्तो बालबालिका हामीसँग सम्पर्कमा आउनु पऱ्यो। नगर शिक्षा समिति छ नगर शिक्षा समितिले एउटा प्लानिङ गर्छ उहाँहरूलाई विद्यालयमा राख्नका लागि विद्यालयमा टिकाउनको लागि हामीसँग योजना पनि छन् होइन। त्यस कारण त्यस्ता बालबालिकाहरू छन् कुनै बालबालिका अपाङ्गताकै कारणले गर्दा विद्यालय आउन सकेको छैन भन्नु पऱ्यो अभिभावकले होइन। मेरो बच्चा अपाङ्ग भएको कारणले गर्दा मेरो बच्चाले शिक्षा पाउन सकेन भनेर आउनु पऱ्यो नगरपालिकामा आउनु पऱ्यो नगरपालिकाले त्यसको उचित व्यवस्थापन गर्छ। अनि त्यसै गरी कुनै बालबालिका हाम्रो आर्थिक समस्याको कारणले गर्दा होइन बिहान बेलुका काम गर्नुपर्ने दिउँसो काम गर्नुपर्ने भएको हुनाले आर्थिक विपन्नताका कारणले गर्दाखेरिमा मेरो बच्चा विद्यालयमा पठाउन सकिन भनेर आउनु पऱ्यो। आएपछि नगरपालिकाले एकदम फुल्ली सपोर्ट गर्छ उहाँलाई कसरी हुन्छ त्यो बच्चालाई विद्यालय ल्याउनका लागि हामी शिक्षा शाखाको तर्फबाट नगर शिक्षा समितिको तर्फबाट अब यहाँ हामी जनप्रतिनिधिहरू हुनुहुन्छ मेयर साहबहरू हुनुहुन्छ सामाजिक विकास समिति छ सबै हामी लागेर तपाईँको त्यो बच्चाहरू यदि विद्यालयभन्दा बाहिर छ कुनै बालबालिकाहरू जस्तै अब कुनै ठाउँमा हुनसक्छ अब हामी सबै ठाउँमा पुगेका छैनौँ कुनै ठाउँमा विकट भएर होइन भूगोल एकदम टाढा भएर अप्ठ्यारो भएर विकटताको कारणले गर्दाखेरिमा हाम्रो बच्चा त 2 घन्टा लगाएर हामी माथि पठाउन सक्दैनौँ है हामीलाई विद्यालय चाहियो हामी विद्यालय खोलिदिनुहोस् न अनि बल्ल बच्चा हामी पठाउँछौँ भने त्यो पनि छ भने आउनु पऱ्यो। कुन ठाउँ छ त्यस्तो होइन त्यस्ता कारणहरू खोजेर हामी त्यसलाई ल्याउन सक्छौँ भन्ने हो। अब त्यस्तो अहिलेसम्म जानकारी आएको छैन 1-2वटा बच्चाहरूको पोहोर साल आएको जस्तो लाग्थ्यो मलाई त्यो बच्चाहरू पनि विद्यालयमा आएर लगभग नियमित हुनुहुन्छ अहिले। जस्तो अहिलेको अवस्थामा चाहिँ विद्यालयहरूले कोभिड-19 को भन्दा अगाडिको जस्तो नै नियमित रूपमा सबै विद्यार्थीहरूलाई चाहिँ स्कुलमा बोलाएर पढाइरहेछन् होइन। लगभग अहिले चाहिँ पढाइ समग्र स्कुलको चाहिँ अवस्था त्यस्तै छ सबै नियमित भइरहेछ। जस्तो यो अवस्थामा चाहिँ अलिकति कतिपय स्कुलहरूमा अथवा चाहिँ नगरपालिकाहरूले होइन दूरी कायम गरेर चाहिँ पढाउनु पर्यो अलिकति टाढा राख्नु पर्यो अझै पनि हामी कोभिड-19 को महामारीमै छौँ भन्ने खालको कुराहरू पनि निस्किरहेको थियो। अहिले चाहिँ नगरपालिकाले के गरिरहेछ यसको
हदमा चाहिँ विद्यार्थीहरूलाई सबै एकै ठाउँ राखेर पढाइरहने अथवा चाहिँ हामी जोखिमबाट अलिकति टाढा छौँ अथवा टाढा भइसक्यौँ अब चाहिँ सबैले पढ्नुपर्छ एकै ठाउँ राखेर भन्ने खालको चाहिँ के छ नगरपालिकाहरू विद्यार्थीहरूलाई कस्तो निर्देशन दिइरहेछ? हाम्रो निर्देशन भनेको एउटा विद्यालय सञ्चालन सम्बन्धी कार्यविधि 2070 बनेको छ, शिक्षा मन्त्रालयले स्वीकृत गरेको छ। त्यो कार्यविधिले के भनेको छ त्यो अनुसार गर्नुहोस् भनेको छ हामी स्कुललाई हैन। हाम्रो सबैभन्दा मुख्य प्रमाण त्यो हो। त्यसले के भनेको छ त भन्दा त्यसले विद्यालयहरूलाई त्यहाँ विभिन्न विकल्पहरू दिएको छ। कसरी तपाईँ विद्यालय सञ्चालन गर्न सक्नुहुन्छ, कुन मोडालिटीबाट सक्नुहुन्छ हैन, त्यही प्रकारले विद्यालय सञ्चालन गर्नुहोस् भनेको छ। त्यहाँ स्वास्थ्य मापदण्डका कुरा पनि छन् र हामीले विद्यालयहरूलाई पनि के भनेका छौँ भन्दा सकेसम्म स्वास्थ्यका आधारभूत मापदण्डहरू पुरा गर्नुहोस् र गराउनुहोस्। विद्यार्थीलाई सामान्य सामाजिक दूरी कायम गर्ने कुरा सम्भव छ कि छैन, त्यसै मास्क लगाउने कुरा, सेनिटाइजेसन गर्ने कुरा, हात मुख धुने कुरा। अब हामीले खाजा पनि लन्च गरेर छौँ अहिले 5 कक्षासम्मको बालकले खाजा पनि खान्छ। त्यो खाजाको कुरा निकालिहाल्नु भयो तपाईँले। जस्तो भेरीगङ्गा नगरपालिकाभित्र भएका सबै विद्यार्थीहरूले 1 देखि 5 सम्म अध्ययन गर्ने सबै विद्यार्थीलाई खाजाको देशभरका सबै बालबालिकाहरू बाल विकासदेखि कक्षा 5 सम्म अध्ययन गर्ने सम्पूर्ण बालबालिकाहरूलाई अहिले दिवा खाजा कार्यक्रम यो लागू भाषा तपाईँले अनुगमन गर्नुभएको छ? एकदमै। म अस्ति भर्खरै पनि 10-15वटा विद्यालयहरू हेरेर म आएँ हैन, कसरी भएको छ। हामीसँग एउटा मापदण्ड तथा सहजीकरण पुस्तिका छ। त्यो मापदण्ड र सहजीकरण पुस्तिकाले व्यवस्था कसरी गरेको छ त्यसै अनुसार नै तपाईँले अब खाजा व्यवस्थापन गर्नुहोस् भनेर लगभग यो परीक्षा सम्पन्न भइसकेपछि जो मङ्सिरमा हामीले परीक्षा सञ्चालन गर्ने भन्यौँ स्कुललाई, त्योभन्दा पछाडिको समयमा विद्यार्थीहरू विद्यालयमा आइसकेपछि अनि उहाँहरूले कार्यक्रम सुरु गर्नुभएको छ। त्यसले पनि त्यो कार्यक्रम लन्च गर्दा पनि त्यहाँ पनि तपाईँका स्वास्थ्यका कुरा हुन्छन् हैन, सरसफाइका कुरा हुन्छन्। अब त्यसलाई पौष्टिक तत्त्वका कुरा हुन्छन्। तिन कुरालाई पनि अनुसरण गर्नु पर्यो र तपाईँले सकेसम्म बच्चालाई स्वास्थ्यका आधारभूत मापदण्डहरू पुरा गरेर सिकाइ गतिविधिमा लाग्नुहोस् र लगाउने कुरा पनि आवश्यक वातावरण तयार गर्नुहोस् भनेर हामीले स्कुललाई, विद्यालय व्यवस्थापन समितिलाई, शिक्षक अभिभावक सङ्घलाई, अभिभावकहरूलाई, त्यसै गरी हाम्रो नगर शिक्षा समिति सबैलाई हामीले अनुरोध गरेका छौँ। र त्यसै अनुसार भेरीगङ्गा नगरपालिकामा पनि अहिले सबै विद्यालय स्मुथली लागिरहेका छन्, स्मुथली चलेका छन्। त्यस्तो खासै जटिलता अहिलेसम्म आएको छैन। त्यो जो बाहिर मिडियामा अन्य जिल्लाका अन्य विद्यालयहरूमा जसरी आएको सुनिन्छ त्यस्तो यहाँ त्यस्तो छैन। केही टिचरहरूमा अलिकति कता 4-6 जना शिक्षकहरूमा कोरोना पोजिटिभ भएर पनि उहाँहरू पनि अहिले रिकभर भएर विद्यालयमा आइसक्नु भएको छ र विद्यार्थीमा त्यसरी पोजिटिभ भएको अथवा कोरोना सङ्क्रमण भएको अथवा विद्यालयमा त्यस्तो समस्या भएको भनेर त्यस्तो आएको छैन। यो स्मुथली विद्यालय चलिरहेको छ र उहाँहरूलाई पनि सतर्क रहेर स्वास्थ्य सुरक्षाका आधारभूत मापदण्ड पालना गरेर तपाईँको विद्यालयका गतिविधि अगाडि बढाउनुहोस् भन्ने हाम्रो कार्यालयको निर्देशन हो। जस्तै यो नास्ताको हकमा चाहिँ नगरपालिकाले नै त्यहाँ केही आर्थिक रकमहरू पठाएर विद्यालयले त्यहाँ भित्रै क्यान्टिनहरू सञ्चालन गरेर नास्ताहरू दिने व्यवस्था हो कि अथवा चाहिँ यो कस्तो? नेपाल सरकारको सशर्त कार्यक्रम हो हैन, सङ्घीय बजेटको सशर्त कार्यक्रम हो। सशर्त कार्यक्रममा यो कस्तो छ त भन्दा यसका 2-3 कुराहरू छन्। एउटा भनेको प्रति विद्यार्थी 15 रुपियाँ दिने हो। यो नगदमा आधारित दिवा खाजा कार्यक्रम भन्छ यसलाई। देशभरमा 2टा कार्यक्रम चलिरहेको छन्, एउटा नगदमा आधारित दिवा खाजा कार्यक्रम, एउटा खाद्यमा आधारित दिवा खाजा कार्यक्रम। त्यो खाद्यमा आधारित दिवा खाजा कार्यक्रम भनेको विश्व खाद्य कार्यक्रमले 11वटा जिल्लामा मात्रै लन्च गरेको छ विश्व खाद्य कार्यक्रमको सहयोगमा। अरू बाँकी सबै जिल्लाहरूमा बाल विकास केन्द्रदेखि 5 कक्षासम्म पढ्ने बालबालिकाको लागि नेपाल सरकारले दिवा खाजा कार्यक्रम यो वर्षको बजेटदेखि अगाडि ल्याएको हो र हामी अहिले त्यही बजेटको कार्यान्वयनमा छौँ हैन। त्यसको लागि अब सबै नगरपालिका वा सबै गाउँपालिकाहरूमा बजेट प्राप्त भएको छ। त्यसमा कार्यान्वयन मात्रै ढिलो चाँडो भएको होला हैन। हाम्रो अब मैले भने नि लगभग पुसको सुरुवातदेखि नै हाम्रो कार्यक्रम सुरु भएको छ र यसमा सामुदायिक विद्यालयमा दिवा खाजा व्यवस्थापन मापदण्ड तथा सहजीकरण पुस्तिका भनेर एउटा पुस्तिका छ। त्यो नेपाल सरकारले स्वीकृत गरेको छ। त्यो पुस्तिकामा भएको मापदण्डहरूलाई पालना गर्ने गरी त्यसमा तपाईँको कसरी खरिद गर्ने, कसरी तयारी गर्ने, कसरी वितरण गर्ने, अनि त्यो खाजा कस्तो प्रकारको हुनुपर्छ, खाजाको मापदण्ड कस्तो हुनुपर्छ हैन, ती सबै कुराहरू त्यहाँ उल्लेख गरेका छ। त्यस अनुसार विद्यालयले व्यवस्थापन गराउन हामीले त्यही अनुसार निर्देशन पनि गरेका छौँ। त्यही अनुसार भए नभएको हामीले बिचमा मोनिटरिङ पनि गरेका छौँ। अझ मैले यसै रेडियो मार्फत पनि अनुरोध गर्न चाहेँ सम्बन्धित विद्यालयका विवेश व्यवस्थापन समितिका पदाधिकारीले, शिक्षक अभिभावक सङ्घले अनि त्यसै गरी हाम्रा आदरणीय जनप्रतिनिधिज्यूहरूले पनि आफ्नो नजिकको विद्यालयमा गएर त्यस्तो प्रकारले मापदण्ड अनुसार खाजा व्यवस्थापन भएको छ कि छैन, बच्चाहरूको विद्यालयमा जो खाजा पाउने प्रकारको जो एउटा सुविधा हो त्यो सुविधा प्राप्त गरेको छ कि छैन भनेर नजिक अनुगमन गरिदिन हुन त्यसको फिडब्याक पनि हामीलाई प्रदान गरिदिन मैले यसैबाट फेरि अनुरोध गर्न चाहेँ। जस्तो शिक्षासँगै सम्बन्धित रहेर कुराकानी गरिरहँदाखेरि अहिले माध्यमिक तहसम्म चाहिँ शिक्षा निःशुल्क र अनिवार्य भन्ने खालको कुराहरू छ होइन। यति कुराहरू भइरहँदा पनि कतिपय स्कुलहरूले चाहिँ भर्नाकै नाममा पनि निःशुल्क लिने जस्तो देखिएको छ, भेटिएको छ होइन। र भर्नाको नाममै नलिए पनि विभिन्न शीर्षकहरू राखेर भर्नाको नाममा लिँदाखेरि किन लिइस् भन्ने खालको प्रश्नहरू पनि उब्जिने खालको देखियो। त्यही भएर विभिन्न शीर्षकहरू राखेर चाहिँ शुल्कहरू लिने कुराहरू भइरहेछ।
यो प्राय स्कुलहरूमा चाहिँ कक्षा 11 र 12कोमा चाहिँ लागू भएको जस्तो देखिएको छ अहिले होइन। यसमा चाहिँ नगरपालिकाले के गरिरहेछ, यो शुल्कहरू लिन पाउने नपाउने के भइरहेछ र यो मङ्सिर महिनादेखि कक्षा सुरु भएका 11-12 कक्षाहरूमा जस्तो वैशाख के अरे असार साउनको महिनादेखिको शुल्कहरू लिएको पनि घाइगुई चाहिँ हल्लामा आएको सुनिरहेको थियो होइन। यो चाहिँ गर्न पाइन्छ पाइँदैन या के छ यो शिक्षाको समग्रमा के भन्नुहुन्छ? दुईवटा कुरा, एउटा सामुदायिक विद्यालयको कुरा, एउटा संस्थागत विद्यालयको कुरा होइन। अब सामुदायिक विद्यालयको कुरामा हाम्रो संविधानले नै संवैधानिक रूपमा आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क हुन्छ भनिसकेपछि कुनै विद्यालयले पनि आधारभूत तह मात्रै होइन कि माध्यमिक तहसम्मको शिक्षा निःशुल्क र आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क दुईवटा कुरा गरिसकेको हुनाले हामीले यसै अनुसार पनि के गर्न सक्छौँ, के गर्नु पर्यो भन्दा सबै बालबालिकाहरू विद्यालयमा पठाउने कुरा मात्रै नभएर तपाईँको सबै बालबालिकालाई निःशुल्क शिक्षा पाउने संवैधानिक अधिकारको पूर्ण प्रत्याभूति गर्न यो कुरामा हामी सबै लाग्नुपर्छ। शिक्षा सरकारबाट लाग्नैपर्छ। र अहिले जे मिडियामा तपाईँ सुन्न आएको छ त्यो मलाई त्यस्तो हामीसँग गुनासो आएको छैन। ठ्याक्कै यसरी शुल्क लगिएको छ, यसरी तपाईँको भर्ना शुल्क लगिएको छ भन्ने खालको त्यस्तो प्रकारको हामीसँग ठ्याक्कै मेसेज आएको छैन। यदि अब लग्नु भएको छ भनेपछि अब कसरी लग्नु भएको छ त्यो हामीले अध्ययन गर्नुपर्ने हुन्छ होइन। र यसरी विद्यालयले शुल्क लानुहुन्छ के अरे लानुहुन्न भनेर नै हामीले स्थानीय तहमा स्वयंसेवक शिक्षक हामीले स्वयंसेवक शिक्षकको अवस्था अथवा के अरे स्वयंसेवक शिक्षकको व्यवस्थापन अनि भर्चुअल कक्षाको उत्पादन गर्ने कुरा अनि त्यसै गरी तपाईँको अन्य शिक्षक व्यवस्थापनका जस्तै उदाहरणको लागि मैले अघि कुरा गरेँ बाल विकास केन्द्रको एक विद्यालयमा एउटा बाल विकास केन्द्रको व्यवस्थापन गर्ने कुरा अनि त्यसै गरी तपाईँको रेडियो शिक्षा कार्यक्रमहरू सञ्चालन गर्ने कुरा अनि हामीले शिक्षक दरबन्दी मिलान गर्ने पाटो यी पाटाहरू सँगसँगै जोडेका छौँ। यी सबै शिक्षा व्यवस्थापनको पाटो हो। मैले अघि हजुरलाई सुरुमै त्यस कारणले भनेको हो कि हाम्रो सबैभन्दा ठुलो भनेको बजेट अपुग भनेको नि लगानी अपुग भनेकै कहाँ हो त भन्दा शिक्षा व्यवस्थापन हो। उहाँहरूको पनि एउटा बाध्यता पनि जस्तो पनि छ र अब त्यसलाई हामीलाई आशा लाग्छ नेपाल सरकारले दरबन्दी मिलानको काम अगाडि बढाएको छ। 2-4 दिन भयो तपाईँको यो सरुवाहरू सबै रोकेर अब दरबन्दी मिलानको कामलाई अगाडि बढाउँछु भनेर लेखिरहनु के माथिबाट निर्देशन आइरहेको छ। त्यस कारण हामी अपेक्षा गरौँ यो चैतसम्ममा नेपाल सरकारले दरबन्दी मिलान गर्यो भने हामी वैशाखदेखि कुनै विद्यालयले पनि शुल्क नलिने गरी व्यवस्थापन गर्न सक्छौँ र स्थानीय तहलाई पनि कुनै पनि प्रकारको लोड पर्दैन। किन भन्दा ती सबै दरबन्दी व्यवस्था हाम्रो अहिले कस्तो छ भन्दा कुनै जिल्लामा धेरै दरबन्दी छन्, कुनै जिल्लामा धेरै कम दरबन्दी भए, कुनै स्थानीय तहमा धेरै दरबन्दी छन्, कुनै स्थानीय तहमा कम दरबन्दी छन्। विद्यार्थी सङ्ख्या कम भएको ठाउँमा दरबन्दी बढी छन्, विद्यार्थी सङ्ख्या बढी भएको ठाउँमा दरबन्दी कम छन्। त्यसकारण यो नेपालकै दरबन्दी मिलान गर्ने जो लागिरहेको छ हाम्रो शिक्षा तथा मानव स्रोत विकास केन्द्र त्यसले यो कामलाई चैतसम्म टुङ्ग्याइदियोस् र तपाईँले भने जस्तै हुनसक्छ कुनै ठाउँमा त्यस्ता समस्याहरू आएका छन् भने उहाँहरूले ठ्याक्कै भर्नाकै रूपमा उठाउनु भएको छ त्यो त मिल्दैन होइन। कुनै प्रकारको हामीलाई एउटा यो अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 छ त्यसले के भनेको छ भन्दा कुनै पनि शीर्षकमा विद्यार्थीबाट शुल्क उठाउनु पाइन्न भन्छ। उहाँले त्यस्तो उठाउनु भएको छैन भन्ने हो। यदि कहीँबाट गुनासो आएको छ भने उहाँहरूले फिर्ता गर्नुपर्छ। जस्तो तपाईँलाई एउटा सामान्य खालको जानकारी मात्रै गराएँ मैले एउटा चाहिँ ठ्याक्कै मैले स्कुलको नाम चाहिँ भनिनँ तपाईँलाई होइन। 8 महिना 22 गते चाहिँ एउटा बिल काटेको छ मैले सामान्य खालको जानकारी पाएको थिएँ। प्रवेश शुल्क चाहिँ 2100 र शिक्षण शुल्क चाहिँ 6 महिनाको भनेर 2100 चाहिँ लिएर 4300 जम्मा भनेर चाहिँ एउटा बिल चाहिँ मैले प्राप्त गरेको थिएँ जुन 8 महिना 22 गते चाहिँ बिल काटेको थियो। यो शिक्षण शुल्क चाहिँ 6 महिनाको भनेको छ अनि प्रवेश शुल्क चाहिँ 6 महिना भनेको छ। यो स्कुलमा गएर भर्ना हुँदाखेरि त्यो शुल्क लिन पाउने नपाउने त्यो हकमा चाहिँ के छ र यहाँ चाहिँ 6 महिनाको भनेको चाहिँ यो 6 महिनाको बुझ्दाखेरि जुन असारदेखि चाहिँ मङ्सिरसम्मको शुल्क हो यो 6 महिनाको भन्ने खालको चाहिँ मैले औपचारिक रूपमा चाहिँ बुझेको थिएँ। हजुरले अघि भनेको यस्तो हुँदाखेरि यो के हुन्छ, यो प्रक्रियाहरू सही वा गलत अथवा लिन पाउने नपाउने के हुन्छ? यो सामुदायिक विद्यालयको कुरा हो भने यो त मिल्दैन सामुदायिक विद्यालयको हकमा होइन। अब संस्थागत विद्यालयको कुरा हो भने संस्थागत विद्यालयको पाटोमा तपाईँको सामुदायिक नै हो सर। सामुदायिक हो। सामुदायिकमा अब कसरी लानुभयो कुन विद्यालयको बरु अब गुनासो अब यसो बरु हामीलाई पनि आओस् होइन। भन्नाले हाम्रो शाखामा पनि त्यस्तो गुनासो नभएको हुनाले अब हामी त के भन्छौँ भन्दा कुनै पनि विद्यालयले तपाईँको कुनै पनि विद्यार्थीबाट माध्यमिक तहसम्मको शिक्षा निःशुल्क भनेर संवैधानिकले प्रत्याभूत गरिसकेपछि यसलाई उठाउनु हुँदैन भनेर हामीले निर्देशन पनि दिएका छौँ। हामीले कसैलाई पनि उठाउनु चाहिँ भन्दैनौँ र उठाउनु भयो भने उहाँले त्यो गलत गर्नुभएको। अब एउटा कुरा यो होइन कि तपाईँको कतिपय विद्यालयहरूले आर्थिक स्रोतहरू सङ्कलन गर्नका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न सक्नुहुन्छ। त्यो तपाईँ हामीसँग धेरै विद्यालयमा गरेका अभ्यासहरू छन् कि जस्तै कसैले तपाईँको के भन्छ महाभारत के भन्छ अरे त्यो तपाईँका सांस्कृतिक कार्यक्रमहरू के धार्मिक कार्यक्रमहरू होइन त्यस्तो धार्मिक कार्यक्रमहरूको आयोजना गर्नुभएको हुन्छ। कसैले तपाईँको त्यस्तै उपहारहरू दान्तव्यहरू सङ्कलन गर्नका लागि विभिन्न अन्य विकल्पहरू प्रयोग गर्नुभएको हुन्छ। हो त्यस्तो कुरा विद्यालयले गर्न सक्छ। तर विद्यार्थीकै नाममा विद्यार्थीको नाम लेखेर तपाईँलाई शिक्षण शुल्क
तपाईँको प्रवेश शुल्क परीक्षा शुल्क भनेर त्यसै शुल्क उठाउन मिल्दैन। 11-12 हकमा पनि त्यो प्रवेश शुल्क अथवा भर्ना शुल्क भनेर लिन पाइँदैन। आधारभूत र माध्यमिक तहकै कुरा गर्दा यही हजुर दुईटै तहको कुरा होइन। अब संस्थागत विद्यालयको कुरामा तपाईँले अघि भने जस्तै संस्थागत विद्यालयले कोभिडको जो लकडाउन पिरियडमा तपाईँको शुल्क उठाउन मिल्दैन। हामीले यहाँको संस्थागत विद्यालय पनि प्रश्न भनिदिएका छौँ। तपाईँहरूले अझ उहाँहरूको विषयमा त हामीले एउटा निर्णय पनि गरेका छौँ। तपाईँहरूले अब विद्यालय सञ्चालन गर्दा तपाईँले बच्चाबाट कति शुल्क लानुहुन्छ भन्ने खालको एउटा प्रस्तावना पहिला हामीलाई यता पठाउनुपर्छ शाखामा, अनि शाखाबाट स्वीकृति गरेर बल्ल तपाईँले उठाउनु पाइन्छ भनेर हामीले एउटा नगर शिक्षा समितिबाट निर्णय पनि भएको छ होइन। र अब यहाँको सामुदायिक के अरे संस्थागत विद्यालय गर्नुभएको छ कि छैन, तर हामीलाई त्यो निर्देशिकाले पनि त्यही भनेको छ र हामीले पनि उहाँलाई त्यही निर्देशन दिएका छौँ। गत वर्षभन्दा बढी नहुने गरी गत वर्ष उहाँहरूले जे दरमा उहाँहरूले शुल्क लिनुहुन्थ्यो त्यो दरमा नबढ्ने गरी तपाईँहरूले शुल्क पहिला प्रस्ताव गरेर हाम्रो शाखामा पेश गर्नुपर्ने, शाखाबाट स्वीकृति लिएर अनि बल्ल उहाँले शुल्क उठाउनु पाइन्छ भनेर हामीले निर्देशन दिएका छौँ। र उहाँहरूले कोभिड-19 को टाइममा तपाईँको यो अझ भेरीगङ्गाको कन्टेक्स्टमा त कुनै विद्यालयले पनि तपाईँको अनलाइन क्लास चलाएको छैन होइन। त्यस कारणले कोभिड हामीले निर्देशन दिएको टाइमभन्दा अगाडि कुनै विद्यालय पनि शुल्क उठाउन पाउँदैन। जस्तो यो प्राइभेट स्कुलहरूको हकमा चाहिँ अब उता शिक्षकहरूले पनि तलब खुवाउन पर्यो, शिक्षकहरूले तलब नबेकिन उता पनि मान्नुहुन्न। यता हामीले शिक्षकहरूलाई कसरी तलब खुवाउने, विद्यार्थीहरूबाट शुल्क नलिएर भन्ने खालको एउटा गुनासो पनि छ नि, यो चाहिँ कसरी सम्बोधन हुन्छ होला उहाँहरूको गुनासो? अब हामीले त्यो पनि अलिकति उहाँहरूलाई सान्त्वना गरिदिएका छौँ। हजुर तपाईँको अहिले पनि तपाईँको हाम्रो यो रातो किताबमा हेर्न सक्नुहुन्छ होइन। हजुर त्यो विद्यालय सञ्चालन भएको तहका आधारमा उहाँहरूलाई कोभिड-19 को क्षति भनेर केही कुरा हामीले शिक्षा समितिबाट निर्णय गराएर यो बजेटमा हालिदिएका छौँ। तपाईँको जस्तै मन्टेसरीलाई 20,000, त्यसपछि प्राइमेरीलाई 50,000, त्यसपछि अर्कोलाई कति 70 अनि 1 लाख 1.5 लाख भनेर कोभिडको क्षति भनेर संस्थागत विद्यालय पनि कम्तीमा टिचरलाई अलिकति दिनको लागि नगरपालिकाको तर्फबाट यो सायद यो हाम्रो यो कर्णाली प्रदेशमै यो मात्रै नगरपालिका होला, सायद तपाईहरु नै हो, हामी नै होला। कम्तीमा संस्थागत विद्यालयले यत्रो के अरे लगानी खेर भएको छ उहाँहरूको होइन, उहाँहरूलाई पनि अलिकति इन्सेन्टिभ दिउँ त भनेर तपाईँको त्यसरी हामीले त्यो कार्यक्रममा राखिदिएका छौँ। त्यो पनि एउटा उहाँहरूको लागि सपोर्टिभ हो। तर उहाँहरूले के गरिदिनु पर्छ भन्दा तपाईँको बिदाको समयमा कोभिडको बेलाको लकडाउनको पिरियडमा तपाईँको अभिभावकबाट त्यसरी शुल्क लिनु भएन र लिनुभएको छ भने त्यो गलत हो, उहाँले फिर्ता गर्नुपर्छ। हामीलाई लाग्छ अहिलेसम्म यहाँ अहिलेसम्मको पिरियडमा तपाईँले भने जस्तै कसैले पनि तपाईँको भर्ना शुल्क लगेको छ, यो शुल्क लगेको छ, यसरी तपाईँको लकडाउनको पिरियडको पनि तपाईँको शुल्क लगिएको छ भन्ने गुनासो हामीसँग आएको छैन। हुन्छ, त्यस्तो गुनासोहरू मसँग भएको खण्डमा र तपाईँलाई पछिको दिनहरू हुन्छ त्यसको सम्बोधन हामी गर्नेछौँ। जस्तो यो 11-12 को जुन अहिले कक्षा 12 को मात्रै हकमा कुरा गर्दाखेरि जस्तो विद्यालयहरूले परीक्षा लिएर अनि कपीहरू चेक गरेर अथवा चाहिँ नम्बरहरू जुन रजिस्टर गरेर परीक्षा नियन्त्रण कार्यालयमा पठाएको थियो नि, यसको हकमा चाहिँ जुन रिजल्ट आउन चाहिँ अलिकति ढिला भयो, जुन पुसको लास्टसम्म चाहिँ रिजल्टहरू आउँछ भन्ने खालको कुराहरू थियो, त्यो चाहिँ एउटा सूचना चाहिँ प्रकाशित भएको थियो बाहिर होइन। जस्तै यो कक्षा 12 को नतिजामा चाहिँ पुस 15 गतेभित्र चाहिँ प्रकाशित गर्ने भनेका थियौँ, तर विद्यालयले परीक्षा मर्यादित बनाउन सकेनन् र विद्यालयले भद्रगोल तरिकाले प्राप्ताङ्क पठाएकाले नतिजा पनि ढिलो हुने भयो। वेबसाइटमा राखिएको फाइल डाउनलोड गरेर सिम्बल नम्बर अनुसार मार्क्स चढाएको भए सहज हुने थियो। केन्द्र अध्यक्षहरूलाई अवमुखीकरण गरेर त्यसअनुसार काम गरेको पाइएन र कार्यविधि पढेर काम गर्नुपर्ने त्यो पनि गरेको पाइएन भनेर राष्ट्रिय परीक्षा बोर्डका अध्यक्षले चाहिँ चन्द्रमणि पौडेलले एउटा सूचना चाहिँ निकाल्नु भएको छ। यो तपाईँले के अनुगमन गर्नुभयो? विद्यार्थीहरूले त्यत्तिकै आफ्नो खुसीले चाहिँ नम्बर हालेर पठाइरहेछन् अथवा चाहिँ कपी चेक गरेर जुन जति नम्बर पाएको थियो विद्यार्थीले त्यति नम्बर नै हालेर पठाएछन् भनेर उहाँले भनेको अनुसार यो सही छ अथवा चाहिँ के छ? तपाईँले के यो विषयमा यसो कक्षा 11 र 12 को परीक्षाको सन्दर्भमा यो राष्ट्रिय परीक्षा बोर्डकै त्रुटि छ। उहाँले जे भन्नुभएको छ त्यो कुरा सही भन्नुभएको छ, तर उहाँहरूले परीक्षा सञ्चालन गर्दा परीक्षाको व्यवस्थापन गर्ने पाटोमा उहाँहरूले कसलाई भुल्नुभएको छ त भन्दा कम्तीमा त्यहाँ स्थानीय तह छ भन्ने भुल्नुभएको छ। कम्तीमा त्यहाँ जिल्लाको शिक्षा विकास तथा समन्वय इकाइ, पहिलाको हामी जिसिका भन्थ्यौँ, त्यो जिसिका छ भन्ने भुल्नुभएको छ। उहाँले सिधै कसलाई मात्रै देख्नुभएको छ भन्दा विद्यालय मात्रै छ भन्ने देख्नुभएको छ। त्यस कारणले मैले यो कहाँ जोड्न खोजेको त भन्दा कक्षा 12 सञ्चालन गर्नको लागि एउटा कक्षा 12 को परीक्षा सञ्चालन व्यवस्थापन नतिजा प्रमाणीकरण मापदण्ड भन्ने एउटा तपाईँको के अरे एउटा कार्यविधि बनाएको थियो राष्ट्रिय परीक्षा बोर्डले। त्यो बनाएको कार्यविधिमा स्थानीय तह भन्ने शब्द कुनै पनि ठाउँमा छैन। स्थानीय तहको भूमिका यो हुनु पर्यो, स्थानीय तहले यसरी कम्तीमा तपाईँले सहजीकरण गरिदिनुहोस् भनेर हामी गर्थ्यौँ नि, तपाईँले अनुगमन गरिदिनु पर्यो भनेर गर्थ्यौँ नि। तर त्यो भन्दैमा फेरि हामीले नगरेर हामी छुट्टै बसेको पनि होइन। त्यो जस्तो उसले मात्र निर्देशन दिएपछि मात्रै गर्छ होइन, मैले त्यही जोड्दैछु। कार्यविधिमा होइन,
कुनै पनि कुरालाई व्यवस्थापन गर्नका लागि त कसले के काम गर्ने भन्ने कुरा जोड्नु पऱ्यो नि। हामीसँग प्रविधि नभएका ज्ञान नभएका अभ्यास पहिलो नौलो अभ्यास भएका विद्यालयहरूले तपाईँको परीक्षा सञ्चालन गर्ने, त्यसपछि ग्रेडिङ गर्ने अथवा के अरे लेजर निकाल्ने अथवा के अरे मार्क चढाउने, त्यो मार्कहरू पठाउने, त्यो कुराको उहाँहरूसँग ज्ञानको अभाव पनि हुनसक्छ नि त। त्यस कारण एउटा व्यवस्थापनको पाटो संयन्त्र बनाउनु पर्थ्यो क्या उहाँहरूले। एउटा स्थानीय तहलाई पनि त्यहाँ एडमिट गर्नु पर्थ्यो, जिल्लाको शिक्षा विकास र समन्वय इकाइ पनि छ त्यहाँ पनि त्यो इकाइलाई पनि त्यहाँ राख्नु पर्थ्यो। अनि विद्यालय सबै कुरालाई कन्ट्रोल गरेको भए पो तपाईँको एक प्रकारले एउटा सिस्टमको ढङ्गले तपाईँको काम छिटोमा सम्पन्न हुन्थ्यो। अनि उहाँहरूले एकैचोटि परीक्षा बोर्डबाट विद्यालयमा सम्पर्क गरेर त्यति छिटो अपेक्षा गरेको नतिजा कहाँ निस्किन सक्छ भने त्यो उहाँहरूको अपेक्षा नै गलत हो। मेरो आफ्नो विश्लेषण होइन। र त्यो भन्दैमा हामीले 12-11 परीक्षाहरू हामीले अनुगमन नगरेको, सहजीकरण नगरेको पटक्कै होइन। जस्तै 11 निर्देशन त्यो कार्यविधिमा स्थानीय तह भन्ने शब्द काहीँ नलेखिए पनि, हाम्रो जिम्मेवारीको बारेमा काहीँ नबोलिए पनि 11 र 12 कक्षाका परीक्षा हामी नैतिकताका आधारमा हामी पेसागत रूपमा शिक्षामा काम गर्ने कर्मचारी भएको हैसियतले यति मात्र होइन, यहाँको के अरे हाम्रो नगर उपप्रमुख पनि जानुभएको छ, नगर प्रमुख पनि जानुभएको छ, प्रशासकीय अधिकारी पनि जानुभएको छ होइन, सामाजिक विकास समिति पनि गएको छ, अनुगमन गएको छ। हामीले सञ्चालन गर्नको लागि सहजीकरण पनि गरेका छौँ। जस्तै 11 कक्षाको परीक्षा सञ्चालन गर्नको लागि हामीले यहाँ नगरपालिका भरिको क्वेसन एउटै बनाएका छौँ होइन। नगरपालिका भरिमा एउटै मितिमा परीक्षा सञ्चालन भयो 11 को परीक्षा, तर 12 को परीक्षा हामी त्यति अपेक्षित रूपमा सञ्चालन गर्न सकेनौँ। किन भन्दा उहाँहरूले पनि 11 परीक्षामा अलिकति सहजीकरण गर्नुभयो, 12 मा त चुटुकै बिर्सिनु भयो। त्यो बिर्सिनु भएको अथवा भुल्नु भएको के रहेछ तपाईँहरूले पनि यसो शिक्षा शाखा उहाँहरूले हामीले भनिरहेका छौँ, बुझ्न पाउनु भयो? उहाँहरूको त्यही त तपाईँको उहाँहरूसँग त्यो अब यो पहिलो अभ्यास पनि यो 12 को परीक्षा खास राष्ट्रिय परीक्षा बोर्डले लाने हो होइन। अबदेखि अब कोभिडले गर्दा पो यो अवस्था आएको, नत्र त हाम्रो 12 परीक्षा अब राष्ट्रिय परीक्षा बोर्डले लानुपर्छ भन्ने खालको बस चलिरहेछ। 11 को परीक्षा तपाईँको 10-11 को परीक्षा प्रदेशबाट चल्नुपर्छ, 8 को परीक्षा स्थानीय तहमा चल्नुपर्छ भन्ने अहिले बस अगाडि बढिरहेछ र हुन पनि त्यो नै हो होइन। अब 12 परीक्षा चलाउँदाखेरिमा अलिकति हामीसँग एउटा सहजीकरण नगरेको भन्ने होइन कि सहजीकरण गरेर समन्वय गरेर एउटा संयन्त्र बनाएर सिस्टममा चल्नु पर्थ्यो। त्यो नहुँदाखेरिमा परीक्षार्थीको तपाईँको जो नतिजा हो त्यो नतिजा प्रकाशन ढिला भएको सही हो। त्यसमा हामी अब शिक्षामा काम गर्ने परीक्षा बोर्ड होस् या शिक्षा इकाइ होस् या हामी स्थानीय तहमा काम गर्ने शिक्षा अधिकारी हौँ होइन, हामी आफ्नो ठाउँबाट अब अलिकति प्लानिङको पाटोमा यस्तो रहेछ है भनेर यसलाई एउटा पाठ पनि हो, यो पाठ हो। आगामी वर्षमा यसलाई अलिकति सुधार्नुपर्छ। जस्तो तपाईँसँग अनौपचारिक कुरा भइरहँदाखेरि प्रत्येक विद्यालयमा चाहिँ बाल विकास केन्द्रको स्थापना भएको छ भन्ने कुराहरू चाहिँ भएको थियो होइन। यो बाल विकास केन्द्रको व्यवस्थापन चाहिँ कसरी भइरहेको छ, स्थापना चाहिँ किन भयो अथवा यसको गठन किन भयो, यो कसरी अगाडि बढिरहेको छ, के रहेछ यो? नम्बरिङका हिसाबले हेर्नुहुन्छ भने देशमै तपाईँको विद्यालयको सङ्ख्याभन्दा बाल विकास केन्द्रको सङ्ख्या बढी छ। 35,000 को सङ्ख्यामा विद्यालय छ भने 36,000 को सङ्ख्यामा बाल विकास केन्द्रहरू छन्। त्यस्तै स्थानीय तहहरूको पनि कम्पेरिजन गर्नुहुन्छ भने जस्तै हाम्रै स्थानीय तहमा पनि हाम्रो 51वटा सामुदायिक विद्यालयहरू छन् भने बाल विकास केन्द्रहरू तपाईँको 50वटा छन्। तैपनि हामी आउनुभन्दा अगाडि यहाँ के थियो भन्दा कुनै एउटा विद्यालयमा 2टा बाल विकास केन्द्र थिए, तर कुनै 10-12वटा विद्यालयमा बाल विकास केन्द्र नै थिएन। हाम्रो शिक्षा ऐनले के भन्छ भने आधारभूत तह भनेको बाल विकास केन्द्रदेखि कक्षा 8 सम्मकोलाई आधारभूत तह भनेर भन्छ होइन। त्यहाँ बाल विकास केन्द्र पढेर मात्रै कक्षा 1 मा पढ्न पाउनुपर्छ, अथवा बाल विकास केन्द्र पढेको मान्छे कक्षा 1 मा पढ्नुपर्छ, अथवा कक्षा 1 मा भर्ना भएको मान्छे बाल विकास केन्द्रको शिक्षा प्राप्त गरेको हुनुपर्छ। त्यसलाई हामी पूर्व प्राथमिक शिक्षा भन्छौँ। त्यो पूर्व प्राथमिक शिक्षा प्राप्त गरेको हुनुपर्छ भनिन्छ हो। त्यसैलाई हामीले मध्यनजर गरेर के भन्यौँ त भन्दा एक विद्यालयमा एक बाल विकास केन्द्रको सुनिश्चित हुनुपर्छ भनेर हामीले सबै 51वटै सामुदायिक विद्यालयहरूमा हामीले बाल विकास केन्द्र एक विद्यालयमा एउटा बाल विकास केन्द्र हामीले व्यवस्थापन गरेका छौँ। त्यसमा पनि हाम्रो 4वटा विद्यालय जो मर्ज भएका विद्यालय थिए हामी आउनुभन्दा पहिला, त्यो 4वटा मर्ज भएका विद्यालय पनि हाम्रो त्यो विद्यालयमा पनि बाल विकास केन्द्र छन्। त्यो हुँदाखेरिमा हाम्रा 55वटा बाल विकास केन्द्र बन्छन् र एउटा लामितडामा एउटा अर्को बाल विकास केन्द्र छ। त्यहाँ 56वटा गरेर हामीसँग 51वटा सामुदायिक विद्यालयमा र 5वटा समुदायमा होइन, फेरि जहाँ मर्ज भएका विद्यालय हुन् त्यो मर्ज भएका विद्यालयहरूमा बाल विकास केन्द्र चलेका छन्। त्यसले गर्दा हाम्रो यस्तो नगरपालिका हो तपाईँको कुनै पनि विद्यालयमा बाल विकास केन्द्र नभएको छैन। तपाईँले अन्यत्र नगरपालिका वा गाउँपालिकामा हेर्नुहोस्, मलाई लाग्छ मैले सुन्नमा आएको भनेको सबै स्थानीय तहमा एक विद्यालयमा अनिवार्य बाल विकास केन्द्र भएको अवस्था त्यस्तो सुनिश्चित भएको छैन। त्यो हुनुपर्ने हो गर्नुपर्छ। मेरो सिद्धान्त के हो त भन्दा प्रत्येक विद्यालयमा बाल विकास केन्द्र हुनैपर्छ। बाल विकास केन्द्रमा पढेको बच्चा 1 मा जानुपर्छ, सिधै 1 मा नाम लेखाइ हुन्न अब भन्ने हो। त्यो बच्चाले सिक्दै जाने भएन। बाल विकास केन्द्र भनेकै के हो त भन्दा त्यो भनेको पूर्व प्राथमिक शिक्षाको उमेरको बालबालिका हो। उसलाई प्राथमिक शिक्षामा तयारी गर्ने, 1 कक्षामा जानको लागि तयारी गराउने, 1 कक्षामा जानको लागि सबै कुरा तपाईँको बाल विकासको जो पाटो त्यो पाटो तपाईँको उसले सबै विकास गरेको हुनु पर्यो। अनि बल्ल 1 कक्षामा गएर उसले पढ्ने योग्य बच्चा हुन्छ होइन। त्यो प्रकारले तपाईँको यो
बाल विकास शिक्षाको अवधारणा आएको र त्यसै अनुसार हामीले पनि हाम्रो अहिले यहाँ 56वटा बाल विकास केन्द्रहरू व्यवस्थापन भएका छन् र तिनी बाल विकास केन्द्रलाई सकेसम्म अझ व्यवस्थित गर्नुपर्छ भनेर हामी अगाडि लागिरहेका छौँ। हुन्छ, हामी कार्यक्रममा कुराकानी गरिरहेका छौँ तपाईँसँग शिक्षासँग सम्बन्धित रहेर विविध कुराहरूमा। हामी कार्यक्रमको अन्तिमतिर चाहिँ अब पुगिसकेका छौँ होइन। यति बेलासम्म हामी तपाईँसँग कुराकानी गऱ्यौँ। मैले धेरै प्रश्नहरू त सम्भवतः सोधेँ होला तपाईँले पनि एन्सरहरू दिनुभयो होइन। यति कुराहरू भइरहँदा पनि तपाईँ एउटा नगरपालिकाभित्रको शिक्षा शाखाको प्रमुख भएको हैसियतले जुन नगरपालिकाभित्र भएका विद्यालयका प्रिन्सिपलहरू अथवा शिक्षकहरूलाई के भन्न चाहनुहुन्छ र मैले सोध्न छुटाएका कुराहरू पनि होलान् र तपाईँले भन्न चाहेका कुराहरू के छन् अन्तिममा तपाईँले समग्र रूपमा चाहिँ भनिदिनुहोस् न। अब लगभग धेरै कुरा त आइसकेको छ। अब महत्त्वपूर्ण विषय हामी अहिले कोभिड-19कै सङ्क्रमणमै छौँ। शिक्षा क्षेत्रमा सङ्क्रमणकालीन योजनाहरू लागू भइरहेछन्। त्यस अन्तर्गतमा हामीले विद्यालय सञ्चालन कार्यविधि अनुसार विद्यालय चलिरहेका छन् र मैले यसै हजुरको एफएम मार्फत सम्पूर्ण आदरणीय शिक्षक साथीहरूलाई, अभिभावकज्यूहरूलाई, व्यवस्थापन समितिका पदाधिकारीज्यूहरूलाई अनि सम्पूर्ण विद्यार्थीहरूलाई के अनुरोध गर्न चाहे भन्दा अलिकति सतर्कता अपनाएर स्वास्थ्य सुरक्षाका मापदण्डहरू अपनाएर विद्यालयका गतिविधि अगाडि बढाउँ। त्यसको लागि हामीले अलिकति सपोर्ट पनि गरेका छौँ। हाम्रो एनएसएसपी भन्ने संस्थाले हामीलाई भर्खर मात्र सपोर्ट गरेको छ। केही हामीलाई त्यो थर्मल गनहरू अनि मास्कहरू उपलब्ध गराएको छ। त्यस्ता संस्थाहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र अरू संस्थाहरूको पनि अलिकति ध्यान यसमा बढी जाओस् जो कि तपाईँको प्रत्यक्ष बालबालिका लाभान्वित हुने क्षेत्रलाई पहिचान गरेर त्यता जाम र विद्यालयलाई सेनिटाइजेसन गर्ने कुरा, विद्यालय सुरक्षित हुने कुरा। विद्यालय सुरक्षित भयो भने त्यहाँको बालबालिकाहरू सुरक्षित हुन्छ र बालबालिका सुरक्षित हुनु भनेको त्यहाँको सिकाइ एकदम सिकाइ अनुकूलको वातावरण बन्छ र सिकाइ प्रभावकारी हुन्छ। त्यो प्रक्रियामा हामी सबै शिक्षक साथीहरू सबैभन्दा महत्त्वपूर्ण सहजीकरण गर्ने भनेको हाम्रो शिक्षक साथीहरूले हो। त्यसकारण सबै सब म्याडमहरूलाई म अनुरोध गर्न चाहन्छु तपाईँहरूले एकदम पोजिटिभ भएर तपाईँले सकारात्मक प्रवृत्ति सिर्जना गरेर यो सङ्क्रमणकालीन पिरियडमा आफू पनि सुरक्षित भएर र सबै आफ्ना बालबालिकाहरूलाई सुरक्षित गराएर सिकाइलाई प्रभावकारी ढङ्गले अगाडि बढाउँ र विद्यालयका गतिविधि अगाडि बढाउँ भन्न चाहन्छु। र हामी पनि हाम्रो नगरपालिकाको तर्फबाट हामी अहिले अब हामी तुरुन्तै नगर शिक्षा योजना बनाउने तर्खरमा छौँ। अब हजुरलाई मैले अघि भन्न छुटाएको कुरा हाम्रो विद्यालयको एसएसडिपी भन्ने एउटा कार्यक्रम छ। त्यो एसएसडिपी कार्यक्रम हाम्रो सकिन थालेको छ। यो असारदेखि सकिन्छ। नेपालको शिक्षा क्षेत्रको कार्यक्रम हो यो, जसलाई हामी विद्यालय क्षेत्र विकास योजना भन्छौँ। त्यो सकिँदैछ र अबको 10 वर्ष सन् 2030सम्मको लागि एउटा योजना बन्दैछ। त्यो सङ्घले बनाउँदैछ। 7वटा प्रदेशले 7वटा प्रदेशमा बनाउँदैछ र अरू स्थानीय तह छनौट गरेर आएको छ। त्यो छनौटमा हाम्रो नगरपालिका पनि परेको छ। हाम्रो कर्णाली प्रदेशबाट 3टा स्थानीय तहमा हाम्रो स्थानीय तह पनि हो। त्यसकारण हामीले पनि अब 10 वर्षको एउटा नगर शिक्षा योजना बनाउँदैछौँ। 10 वर्षको लागि नगर शिक्षा क्षेत्र योजना भनेर बनाउँदैछौँ। अब त्यसको लागि पनि कस्तो प्रकारको नगर शिक्षा क्षेत्र योजना बनाउँदा राम्रो हुन्छ भन्ने खालको आवश्यक फिडब्याक दिनका लागि, आवश्यक तपाईँको सुझावहरू प्रदान गर्नका लागि पनि मैले भेरीगङ्गा नगरपालिकामा रहेका सम्पूर्ण शिक्षा सरोकारवालाहरू, सबै बुद्धिजीवीहरू, समाजसेवी, शिक्षाप्रेमीहरू सबैलाई अनुरोध गर्न चाहेँ। लगभग यति नै कुरा हो होइन। अब यहाँले जो कार्यक्रममा बोलाइदिनु भयो र आफ्नो भएका कुराहरू गतिविधिहरू एउटा आम रूपमा राख्न मौका दिनुभयो, यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, कार्यक्रममा आउनुभयो, आफ्नो महत्त्वपूर्ण समय चाहिँ हामीले उपलब्ध गराइदिनु भयो। आगामी श्रृङ्खलाहरूमा पनि शिक्षासँग सम्बन्धित रहेर हामी केही पछिका दिनहरू फेरि पनि तपाईँसँग कुराकानी गर्नेछौँ। यस्तो एउटा अवसर चाहिँ जुराइदिनु होला। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। आदरणीय श्रोता, यिनै विविध कुराकानीसँगै आजलाई रेडियो कार्यक्रम भेटघाटको लागि निर्धारित गरिएको समय सकिने लाग्यो। कार्यक्रमसँग सम्बन्धित तपाईँका पनि सल्लाह सुझाव अनि प्रतिक्रिया छन् भने स्टुडियोको टेलिफोन नम्बर 083 540 252 वा 98 448 38 489 नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। साथै रेडियो भेरीगङ्गाको स्टुडियो छिन्चु सुर्खेतमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। आगामी श्रृङ्खलामा यसै समयमा पुनः उपस्थित हुने बाचासहित कार्यक्रम उत्पादन समूहका सम्पूर्ण सहकर्मी साथीहरूसँगै कार्यक्रम प्रस्तुता दिलीप ढकाल पनि बिदा हुन्छु। नमस्कार, शुभ साँझ, शुभ साता।